गुटगत चाहिने मतलब ग्रुप समूह चाहिँ छैन। हामी एकल नेतृत्वको चाहिँ छत्र छायामा लिडरसिपमा हामी छौँ। व्यक्तिले भोट हाल्ने हो, कार्यकर्ता चिरा पर्ने गरी हुँदैन, टिम बनाएर लडाइ हुँदैन। अब कसैले चित्त बुझेर उठ्छ भने अब कुनै प्रतिनिधिको अधिकारलाई खोज्न त भएन। त्यसो भएको हुनाले हामी यस्तो चुनौतीलाई सामना गर्नको निम्ति हामीलाई यस्तो सङ्गठन चाहिएको छ, यस्तो नेतृत्व चाहिएको छ, जुझारु, क्रियाशील, कठोर, प्रतिबद्ध भएको र अब हामीले चुनौतीलाई सामना गर्न सक्ने। आयो झिलको आयो भन्ने गीत छ नि, झिलको पार्ने खालको स्थानीय निर्वाचन 6वटै पार्टीले जित्न परेको छ, 2टा प्रदेश सभाका सांसद जित्न परेको छ, केन्द्रीय प्रतिनिधि सभाको सांसद जित्न परेको छ। यत्रो चुनाव, यत्रो अभियान मतलब चाँडै चुन्ने तालले त हुँदैन। हिजो जितेका अनुभव पनि हामीसँग छ, हारेका अनुभव पनि हामीसँग छ। त्यसो भएर अहिले हामी विशेष रूपमा गम्भीर रूपले छलफल गर्नुपर्ने जरुरी छ, सोच्न पर्ने जरुरी छ र एक खालको इस्पात दानिलो। हाम्रो हतियार भनेको त अब खुकुरी होइन, हाम्रो हतियार भनेको त बन्दुक होइन, हाम्रो हतियार भनेको त इस्पातिलो सङ्गठन हो, इस्पातिलो मतलब चाहिँ नेतृत्व हो। त्यसो भएर हामीले यो खालको सशक्त नेतृत्व, यो खालको 90 जनाको सशक्त कमिटी, एकदम इन्क्लुसिभ कमिटी निर्माण गरेर हामी 5वटै पार्टीको चाहिँ कोलिसन भयो, उनीहरूको चाहिँ गठबन्धन भयो भने चाहिँ प्राप्त गर्ने ढङ्गले जानुपर्ने आवश्यकता छ। जाने भनेर नेतृत्वले आँट गरिरहेको छ। एक्लै लड्न सक्छौँ र एक्लै जित्न सक्छौँ भन्ने आँटका साथ हामी अगाडि बढिरहेका छौँ। यस्तो सन्दर्भमा हामी निर्विवाद मतलब चाहिँ यता टाउको र उता टाउको, यता मुख र उता मुख फर्काएर त्यो काम सम्पन्न हुनेवाला छैन। यो अधिवेशन औपचारिकताको निम्ति कमिटी रिन्यू गर्नको निम्ति भएको होइन। विभिन्न कारणले कहिले एकताको नाममा चाहिँ लग्यो, कहिले फेरि छुट्याउन गाह्रो, कहिले मिसाउने, कहिले छुट्याउने गर्दा गर्दै 3 वर्ष गइहाल्यो। त्यसपछि गएर अहिले 9 वर्षमा हामीले यो महान अर्घाखाँची जिल्लाको निम्ति त पर्व हो नि, कम्युनिस्ट पार्टीको निम्ति त दसैँ र तिहार भन्दा पनि ठुलो हो। त्यसो भएर हामी कमिटी रिन्यू गर्नको निम्ति बनाएका छैनौँ। पार्टीलाई रिफाइन गरेर सशक्तिकरण गर्नको निम्ति, पार्टीलाई एकसित बनाउनको निम्ति, सिङ्गो अर्घाखाँची जिल्लाको पार्टी सदस्य र जनतालाई जुरुक्क उठाउनको निम्ति, भोलिका निर्वाचनमा धेरै प्रचार नगर्नको निम्ति यो कमिटी चाहिँ निर्माण हुँदैछ। र यसलाई अत्यन्तै इष्ट राख्ने तालले नातापाता पऱ्यो भनेर होइन, उहाँ दाइजा रिसाउनु हुन्छ कि दाम तिराउनु हुन्छ वाला दिनु भन्ने किसिमले दिनु भएन। एफसीको कमरेडले काम गर्छ, अहिले भर उचाल्छ भन्ने किसिमले दिनुभयो। कमाएका सबै साथीको लाग्छ, कमाएर के गर्नु, भात भान्सो भएको एकजना साथी थपिनु भयो, एकजना चामल थपौँ भनिदिनु, एकजना मासु तरकारी थपौँ भनिदिनु। अहिले त थपेर त हुन्न। विधान हामीले साधुहरू बनाएका छौँ, सिस्टम हामीले त्यस्तो बनाएका छौँ, अनि गएर चाहिँ पदाधिकारीभित्र महिला अनिवार्य बनेका छौँ। त्यसो गरी यी सबै चिज मिलाएर हिसाब किताब गरेर नै नेतृत्वले केही मतलब चाहिँ यो अध्यक्ष मण्डल मार्फत र निर्वाचन कमिटी मार्फत तपाईँहरूलाई एउटा खाता दिन्छ। त्यो क्राइटेरियाभित्र बसेर मलाई लाग्छ सबै 6वटै पालिकाको मतलब चाहिँ सर्वसहमत हुन्छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि अघिदेखि बाहिरतिर यसो साथीहरू खटाएको थालिसक्नु भएको छ, अलिअलि चाप पाइएको छ, बोल्नु भएन, अलिअलि चाप चाहिँ पाइएको। त्यसो भएको हुनाले यो ढङ्गको चुनौती हामीले सामना गर्न पर्ने छ र चुनावी राजनीति मात्रै गरेर पनि कति बलियो हुनु भइरहेछ, कति कमजोर भइ नै रहेछ भन्ने कुरो हामीले बुझेका छौँ। र एकदम हामीले चाहिँ जिल्लाव्यापी रूपमा 61 वडामा जनताका घर गएर सङ्गठनलाई निर्माण गर्न पर्नेछ। वैचारिक सङ्घर्ष र वैचारिक मतलब चाहिँ लर्निङ चाहिँ हामीले गर्न र सबैलाई चाहिँ हाम्रो जनताको बौद्धले जन्मदेखि लिएर हाम्रो पार्टीको नीति निर्देशन, राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन सबै चिज जनताको घर दैलोमा उतार्न जरुरी छ। त्यसो भएको हुनाले सङ्गठन बलियो भयो भने मात्रै यो समाजको प्रतिबिम्बले यहाँको प्रतिनिधित्व, निर्वाचनका प्रतिनिधिहरू निर्माण गर्छ। त्यसो भएको हुनाले अहिले धेरै कुरा हेला भन्छु, काका पाखा भन्ने कुरा, त्यो कुरा भन्ने कुरै होइन भन्छु मैले। अब एउटै पार्टीको सदस्य पनि काका पाखालाई हेर्नु हुन्छ, त्यो त हुँदैन, गर्नै हुँदैन, आमिनी गर्न हुँदैन भन्छु मैले। त्यसो भएर सक्षम साथीहरूलाई तपाईँले छान्ने हो, सबै साथीहरूको काम हेर्नु भएको छ।
धेरै जसो साथीहरू टेस्टिङवाला हुनुहुन्छ, नन टेस्टिङवाला पनि हुनुहुन्छ। इच्छा राख्ने सबैले राख्न पाइन्छ। 563 जनाले नै अचानक राख्दा रिफाइन्ड भएर ठिकिएर कहाँ आएर टुङ्गिने, त्यो तपाईँहरूले टुङ्गाउने हो। यताकाले प्रेसर गरेर टुङ्गाउने होइन, त्यो तपाईँहरूको जिम्माको कुरा हो। आजको मतलब चाहिँ श्रीमानजीहरू तपाईँहरू हो, सबै श्रीमान चाहिँ किन भन्दाखेरि न्यायाधीश भनेको तपाईँहरू हो। तपाईँहरूले गरेको फैसलालाई शिरोधार्य गर्नुपर्छ र विगतका घाउ खोटाउने यसो भयो उसो भयो भनेर त्यो बिर्सिएकालाई नि सम्झाउने भन्दा अब के गर्ने, गए अगाडि बढ भन्ने हिसाबले अब त्यसरी चाहिँ एमालेका सिपाहीहरू अर्घाखाँचीमा भिड्छन् भन्ने मलाई लाग्छ। र यही बमोजिम मतलब चाहिँ पार्टी केन्द्रको निर्देशन, प्रदेशको निर्देशन, जिल्लाको योजना बमोजिम कमरेडहरूले इमानदारिताका साथ यो चाहिँ एउटा निष्पासिलो नेतृत्व र कमिटी निर्माण गर्नको निम्ति योगदान गर्नुहुनेछ, सोझबुझका साथ योगदान गर्नुहुनेछ। सकेसम्म सर्वसम्मत बनाउने मेन्डेट चाहिँ अध्यक्ष मण्डल र निर्वाचन कमिटीलाई दिनुहुनेछ। अब भएन भने एकदम फियर एन्ड फाइन सबैका आफ्ना मत कुनै गुट बन्दैन, यहाँ हाल्नु त्यहाँ हाल्नु हुन्छ, जहाँ आउनु त्यहाँ हाल्ने, जो हुन्छ त्यही माने, केही फरक पर्दैन। त्यसो भए त्यसले कुनै मोलमेटाप पनि गर्दैन। यस्तो कमिटी निर्माण गर्नको निम्ति र भोलिका दिनमा कामलाई हाँक्नको निम्ति र अर्घाखाँची जिल्लालाई हाँक्नको निम्ति यो हिसाबको नेतृत्व चयन गर्नको निम्ति हामी उभिएका छौँ। एकैछिन मात्रै यो जिम्मेवारीले मात्रै तलमाथि गराएको हामी सबै बराबर हौँ। अर्घाखाँची जिल्लामा हामी सबै पार्टी सदस्य हौँ। त्यसो भएर त्यही कमिटी मतलब चाहिँ भूमिका निर्वाह गर्न मैले सम्पूर्ण कमरेडहरूलाई हार्दिक आग्रह र अनुरोध गर्दै फेरि पनि यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद। हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्य तथा अर्घाखाँची जिल्लाका सह इन्चार्ज भोगबहादुर विश्वकर्माज्यूलाई र यसै गरी 8औं जिल्ला अधिवेशनको शुभकामना मन्तव्य राख्नको निम्ति नेकपा एमालेका केन्द्रीय सदस्य तथा अर्घाखाँची जिल्ला इन्चार्ज चन्द्रबहादुर खड्का उज्जवलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले अर्घाखाँची जिल्लाको ऐतिहासिक 8औं जिल्ला अधिवेशनका अध्यक्ष, संयुक्त केन्द्रीय कमिटी सदस्य, साथै जिल्ला सह कमरेड, पार्टीका केन्द्रीय सचिव, आजका प्रमुख अतिथि, अर्घाखाँची जिल्लाका अग्रज आदरणीय कमरेड, संयुक्त केन्द्रीय कमिटीका सदस्य कमरेड, आदरणीय केन्द्रीय कमिटीका सल्लाहकार कमरेडहरू, संयुक्त प्रदेश कमिटीका सचिवालय सदस्य कमरेड, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका पदाधिकारी सदस्य कमरेडहरू, विभिन्न मञ्च मोर्चा संगठनबाट आतिथ्यता गर्नुभएका आदरणीय कमरेडहरू, पत्रकार मित्रहरू, प्रतिनिधि पर्यवेक्षक कमरेडहरू, स्वयंसेवक कमरेडहरू, विभिन्न व्यवस्थापनमा खटिनुभएका कमरेडहरू र उपस्थित अन्य दिदीबहिनी तथा दाजुभाइहरू, सर्वप्रथम हामी मार्क्सवादी, प्रत्येक मार्क्सवादीमा एउटा वा दुईटा वा बहु गुण मार्क्सवादको हुन जरुरी हुन्छ। त्यो गुणले मार्क्सवादको हामी रूपान्तरणको साधन हामीलाई बनाउने गर्छ। मार्क्सवादको
गतिशील साधनको रूपमा रहेका कमरेड राजेन्द्र जेसी जिम्मेवारीको यसभन्दा अगाडिको भूमिकाको सन्दर्भमा म केही धेरै भन्दैन। किशोर अवस्थामा 53 सालमा परिवर्तनको अभियान लिएर गुल्मीतिर जाँदै गर्दा गिरफ्तार भएर 23 दिन हिरासतमा, त्यसै गरेर 55 सालमा पकलेमा विद्यार्थीको सम्मेलनमा गिरफ्तार भएर मनोशहीद भएर 4 महिना कारागारमा व्यतीत गर्नुभएको थियो। अन्य व्यवहारको हिसाबले, त्यागको हिसाबले त्यो लगायत धेरै कुराहरू छन्। अन्य व्यवहारको हिसाबले भन्नुहुन्छ भने उहाँमा बहुप्रतिभा छ। मैले यति धेरै किन भन्न खोजेँ भने आज यो ऐतिहासिक कार्यक्रममा उहाँले सुझबुझपूर्ण र दूरगामी निर्णय लिनुभयो र एमाले साङ्गठनिक ब्याङ्कको खातामा पहिलो खाता खोल्नुभयो। किनभने अहिले जिल्लाभित्र अलमलमा परेका, अकर्मण्यतामा परेका कसले खाता खोलेला र एमालेको त्यो सङ्गठन ब्याङ्कमा फेरि खाता सञ्चालन गरौँला भनेर प्रतीक्षामा बसेका धेरै साथीहरू हुनुहुन्छ। अर्को एउटा प्रचलन पनि छ, बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने भन्ने प्रतिस्पर्धा, कोही तयार नहुने, एकजना तयार भएपछि सकिँदो रहेछ भनेर सबैले, सहजै हुँदो रहेछ सबैले, ठिकै हुँदो रहेछ सबैले बाने जस्तै उहाँले पहिलो खाता खोल्नु भएको छ। त्यो पनि केन्द्र भागबाट, सन्धि खर्क हरिश साहबले केन्द्र भाग हो, त्यो केन्द्र भागबाट त्यो खाता खोलिदिनु भएको छ। अब यसको तरङ्गमा यसका छालहरू जिल्ला व्यापी रूपमा जान्छन्। अब एकदम तीव्र गतिमा जिल्लाबाट मूलत माओवादीभित्र अलमलमा परेका र साथसाथै अन्य पार्टीभित्र अलमलमा परेका साथीहरू यो खाता सञ्चालन गर्ने क्रममा एकपछि अर्को ढङ्गले आउनेछन्। यसका परिणाम हामीले निकट भविष्यमा देख्नेछौँ। यसको निम्ति कमरेड राजेन्द्रलाई हार्दिक स्वागत र यस पार्टीभित्र योगदान, परिणाम र व्यक्तिगत रूपमा पनि उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक शुभकामना। हामी अहिले अधिवेशनको खुल्ला सदनमा छौँ। यसो कमरेडहरू प्रतिनिधि सर्कलबाट भित्र बाहिर गर्दा, एक अर्को बोल्दा, अनि बाहिर पनि ग्रुप बसेर छलफल गर्दा, विभिन्न कुरा गर्दा खुल्लै सत्रमा छौँ, ठिकै हो भन्ने पनि लाग्ने। फेरि हामी मञ्चबाट कुरा गर्दै गर्दा, विषयवस्तु राख्दै गर्दा फेरि हामी वास्तविक बन्द सत्रमा छौँ कि भने जस्तो पनि लाग्ने। हामीले राख्ने कुराहरू अधिकांश जसो बन्द सत्रमा राख्नुपर्ने, छलफल चलाउनु पर्ने खालका कुराहरू, तर कमरेडहरूले सङ्केत दिएको हिसाबले फेरि हामी त खुल्ला सत्रमै छौँ, वास्तविक पनि खुल्ला सत्रमै छौँ। जे होस्, यसलाई रिमिक्स सत्रको रूपमा पत्रकार मित्रहरूले बुझिदिनु हुनेछ, त्यसै अनुसार समाचार बनाइदिनु हुनेछ। हाम्रा कतिपय बन्द सत्रमा गर्नुपर्ने कुराहरू यहाँ व्यक्त भए भने त्यसलाई बन्द सत्रकै रूपमा बुझेर यहीँ छोडिदिएर जानु हुनेछ। खुल्ला सत्रका विषयहरू समाचारमा सम्प्रेषण गरिदिनु हुनेछ। यो मेरो पहिलो आग्रह। दोस्रो, हामी 8औं अधिवेशनमा छौँ। 8औं अधिवेशनमा हामी हजारौं पार्टी सदस्यबाट निर्वाचित भएर, मनोनयन भएर प्रतिनिधिको रूपमा हामी यहाँ आएका छौँ। यसर्थ हामी एउटा प्रतिनिधि सयौं हजारौं हाम्रो पार्टीका क्याडरहरूको प्रतिनिधि छौँ। त्यो प्रतिनिधि आफैमा प्रतिनिधि र आफैमा फेरि
सञ्चालन गर्ने बन्द सत्र र हाम्रो प्रक्रियाबाट हुने जिल्लाको पदाधिकारी र जिल्ला कमिटीको सदस्यको लागत राख्ने एउटा पात्र भयो। आफैमा त्यो अधिकार राख्छौँ हामी, तर आफैले फेरि एउटा सीमित सङ्ख्यामा रहेको पदाधिकारीको सङ्ख्या, सीमित सङ्ख्यामा रहेको जिल्ला कमिटीको निर्माण गरेर गर्नुपर्ने हामीलाई त्यो बाध्यता छ। त्यो गर्दा हामीले मूलत सैद्धान्तिक हिसाबले हामी के हो? हामी मार्क्सवादी हो। मार्क्सवाद के हो? मार्क्सवाद कुनै शिलालेख होइन, बनी बनाउने होइन, रामायण होइन, महाभारत होइन, गीता होइन। मार्क्सवाद भनेको वस्तुगत जगतलाई बुझ्ने र बदल्ने सृजनशील सामाजिक विज्ञान हो, जो देशकाल परिस्थिति अनुसार प्रयोग गरिन्छ र सामाजिक रूपान्तरण गरिन्छ। त्यो रूपान्तरण गर्ने तरिका हामीले बुझ्ने कुरा हो। त्यो नेपालको मार्क्सवादलाई प्रयोग गर्ने सन्दर्भमा, नेपालमा मार्क्सवादलाई प्रयोग गर्ने सम्बन्धमा त्यो अहिलेसम्म वैज्ञानिक रूपमा पुष्टि भएको प्रयोगको निर्देश कसले गर्यो भन्दा कम्युनिस्ट पार्टी स्थापना गर्ने पुष्पलाल र विकास क्रममा जननेता मदन भण्डारीले। र यहाँसम्म आइपुग्दा त्यसको निरन्तरताको निम्ति एमाले पार्टी र एमाले पार्टीको नेतृत्व र त्यसको पनि मूल नेतृत्वले त्यो सृजनशील हिसाबले, मौलिक हिसाबले प्रयोग गर्न खोजेको देखिन्छ। त्यो परिणामले पनि पुष्टि गरेको छ। भनिरहनु पर्दैन, पुष्पलाल बिपीले राजा श्रेष्ठको मेलमिलापको नीति ल्याउँदा पुष्पलालले यो गलत हो, राजा र राज संस्था फाल्नुपर्छ, निरङ्कुशता फाल्नुपर्छ, त्यो फाल्नको निम्ति राजा विरोधी सम्पूर्ण शक्तिहरू मिलेर जानुपर्छ, सहकार्य गरेर जानुपर्छ। त्यो विचार अगाडि सार्नुभयो। त्यो विचार अगाडि सार्दा शिलालेख जस्तो चेतना बोकेको नेकपा मसाल र त्यसको नेतृत्वले पुष्पलाल गद्दार भन्ने ठुलो पुस्तिका प्रकाशित गर्यो, तर पछि सच्याएर गयो। त्यसलाई कर्मशः अगाडि बढाउँदै जाँदा मदन भण्डारीले जनताको बहुदलीय जनवाद, जो उतातिर माओवादीले फेरि 21औं शताब्दीको जनवाद, जो क्रान्तिकारी मार्क्सवादलाई लागू गर्ने मौलिक क्रान्तिकारी विचार हो भनिरहँदा त्यसभन्दा धेरै वर्ष पहिले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादसँग ठ्याक्कै मेल खाने 21औं शताब्दीको जनवादको सिको फेरि माओवादीले गर्यो र निष्कर्षमा जनताको बहुदलीय जनवाद, जो मदन भण्डारीले अगाडि सार्नुभयो, त्यो मौलिक क्रान्तिकारी विचार थियो। त्यसको आधारमा फेरि राजतन्त्रको अन्त्य भयो, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता आदि इत्यादि उपलब्धिहरू, समावेशीकरण आदि इत्यादि उपलब्धिहरू प्राप्त भयो। र यहाँसम्म आइपुग्दा पनि त्यही हो। र त्यो आधारमा अहिले के छ त, राष्ट्रिय राजनीतिक परिस्थिति भन्दा राष्ट्रिय राजनीतिक परिस्थिति अहिले तीव्र गतिमा गएको छ। कम्युनिस्ट आन्दोलनभित्र दुईवटा ध्रुव र मूल राजनीतिक भित्र दुईवटा ध्रुव तीव्र गतिमा ध्रुवीकरण भइरहेको छ। कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्ट आन्दोलनको मार्क्सवादी मौलिक प्रयोगलाई निरन्तरता दिने जो एमालेले नेतृत्व गरेको छ, कम्युनिस्ट आन्दोलनलाई विघटनको र विसर्जनको दिशामा लैजाने केशरचन्द्र रायमाझीदेखिबाट सुरुवात भएको मोहनविक्रम हुँदै विभिन्न नेताहरूसँग पार्टीहरू हुँदै अहिले प्रचण्ड र माधव नेपालसम्म आइपुग्दा उहाँहरूको विघटन र विसर्जनको, टुटफुट र विभाजनको दिशामा ध्रुवीकरण भइरहेको छ, अगाडि बढिरहेको छ। त्यसका पछाडिका उदाहरणहरू धेरै भन्न सकिन्छ। प्रचण्डलाई किन त्यसो भन्न सकिन्छ, मोहनविक्रमलाई किन त्यसो भन्न सकिन्छ,
धेरै कारणहरू छन् जो हामीले अध्ययन पनि गरेका छौँ। म प्रचण्डलाई गौनविज्ञले भन्नु सिद्धान्तको जडताभित्र व्यवहारको प्रयोग नहुनु सारमा यही भन्न सकिएला, जसले गर्दा त्यो अवस्था छ पार्टीको व्यावहारिक परिणाम केही निकाल्न सक्दैन। चाहे सामाजिक हिसाबले, चाहे राजनीतिक हिसाबले, चाहे भौतिक पूर्वाधार विकासको हिसाबले, कुनै हिसाबले पनि त्यही सिको त्यही दोहोरिँदै गएको प्रचण्ड माधव नेपालजीसँग पनि त्यही आइरहेको छ। प्रचण्डजीले मोहन वैद्य जस्ता नेपाली कम्युनिस्ट आन्दोलनका इतिहासहरूलाई देखि पाखा लगाउँदै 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 आएर अहिले एक हिसाबले महासचिव हुन नसक्ने मान्छे जो महासचिव हुने एउटा मात्रै पात्र त्यो पनि बिरामी परेर चाइनामा उपचार गराइरहनु भएको उहाँमा आउँदासम्म अध्यक्ष बाहेकका पदाधिकारी चयन गर्न नसक्ने स्थितिको सिर्जनासम्म पुग्दाखेरि त्यो विघटन र विसर्जनको ती प्रमाणहरू हुन्। माधवजीको धेरै भन्न पर्दैन, तपाईँहरू बुझ्नु भएको छ। 15 वर्षसम्म आफूले महासचिवको नेतृत्व गरेर त्यति बेला पार्टीलाई, जो हामी पनि फरक पार्टीमा थियौँ, हामीले पनि नारा त्यही बनाएको थियौँ, नेकपा एमाले न कोठी न भाषी, त्यस्तै गर्नु भएको थियो 15 वर्षसम्म। र अहिले प्रचण्ड भाइरससित नजिर कमरेडले भने जस्तै संसदीय भाइरस बनेर जानुभयो उहाँ। त्यो विघटन र विसर्जनको कुराहरू आयो। राजनीतिक हिसाबले अब निष्कर्षमा के हुने त भन्दा दुईटा ध्रुव हुने, एउटा नेकपा एमाले जबरजस्त शक्तिको रूपमा अगाडि बढ्ने, एउटा नेपाली काङ्ग्रेस परम्परावादी शक्तिको रूपमा, थापनाको रूपमा अगाडि बढ्ने, अरू सबै सामान्य नामका मात्र हुने, सङ्ख्या र परिणामको हिसाबले केही नहुने। अब त्यो ध्रुवीकरणले त्यो परिणाम नेपालमा निकाल्छ। यसका पछाडि के रहे कारण भन्दा उनीहरूले के भन्छन्, अग्रगमनको प्रतिगमनको विरोधमा अग्रगमनको निम्ति विभिन्न चिजको उपलब्धिहरूको रक्षाको निम्ति यो गठबन्धन हुन्छ। सत्य त्यही हो त, सत्य त्यही हो। सत्य नाकाबन्दीको विरोध गर्ने नेतृत्व गरेको सत्य त्यो हो। सत्य वैदेशिक अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलन गर्ने व्यवहारका परिणाम कसले निकाल्यो, सत्य त्यही हो। सत्य त्यही हो। नेपालको सीमालाई सरकारको नेतृत्वमा हिम्मतका साथ नक्सा जारी गर्ने कसले गर्यो, सत्य त्यही हो। अग्रगमन सत्य त्यही हो। राम अयोध्यामा जन्मिएका होइनन्, चितवनको ठेडीमा जन्मिएका हुन्। त्यहाँ राम मन्दिर बनाउनुपर्छ भनेर भारतलाई चुनौती दिने त्यो अग्रगमन सत्य त्यही हो। सत्य त्यही हो। अस्तिको विवस्तुको एकै पार्टी प्रवेश कार्यक्रममा नेपालका खेत, हाम्रा खेत बाँधा रहेर भारतलाई पानी दिन सकिन्न भनेर भारतलाई चुनौती दिने सत्य त्यही हो। तर अदालतले विभाजन गरिदिएपछि अनि आफ्नो बाटो लागेर शेरबहादुर देउवा, जो नेपालमा सबभन्दा बदनाम शासक राजा ज्ञानेन्द्रले असक्षम घोषित गरेका देउवा प्रचण्ड र माधवजीको अग्रगमनको नेतृत्व गरेर नेतृत्व गर्नको निम्ति सरकार र गठबन्धनको नेतृत्वको रूपमा असक्षम पात्रलाई लिडर मानेर हिँड्नुभएको छ। अनि भन्नुहुन्छ उहाँहरूले नै हामी अग्रगमन प्रतिगमनको विरुद्धमा अग्रगमनको बाटोमा छौँ। एमाले प्रतिगमनकारी भयो, सत्य त्यही हो। व्यवहारबाट पुष्टि भएको कुरा त्यही हो, त्यो छैन। धेरै समय छैन, त्यस कारणले म धेरै जान्न। यो अवस्थामा परिणामको हिसाबले अग्रगमन र प्रतिगमन, टुटफुट विभाजन र अनि केन्द्रीकरणको फेरि त्यो पनि ध्रुवीकरण भइरहेको छ। त्यो कहाँबाट सुरु भयो? केन्द्रीकरण र अग्रगमनको सुरुवात एमाले
अधिवेशनबाट सुरु भयो, राष्ट्रिय महाधिवेशनबाट सुरु भयो, त्यसपछि पदाधिकारी र केन्द्रीय कमिटी निर्माण गरेको कुराबाट सुरु भयो, वडा पालिकाका अधिवेशनहरू सम्पन्न गरेर सुरु भयो र त्यसको अब संगठनात्मक कामको सम्पन्नता जिल्ला अधिवेशन र प्रदेश अधिवेशन सम्पन्न गरेर त्यसको त्यो कामको सम्पन्नता हुँदैछ। संगठनात्मक हिसाबले परिणाममा त्यो केही भएको कुरा, यो परिणाम सकारात्मक परिणाम हो, उपलब्धि हो र फेरि वैज्ञानिक र वस्तुवादी पनि हो भन्ने कुरा अरू पार्टीहरूले गरेका अधिवेशनहरूमा एमाले गरेका लिएका कार्यनीति र रणनीतिहरूको सिको गर्ने कुरा त्यसको प्रमाण हो। त्यसकारणले तिनीहरू विसर्जनतिर जान्छन्, तिनीहरूले गरेको कामको प्रतिगमन। यो अवस्थामा हामीले जिल्ला अधिवेशन सम्पन्न गर्दैछौँ। जिल्ला अधिवेशन अन्ततः फेरि केन्द्रित कहाँ हुन्छ? हाम्रो पनि यहाँ किन ध्यान केन्द्रित भइरहेको छैन? किन धेरै भित्र बाहिर गरिरहेका छौँ? हामी किन बोलिरहेका छौँ? हाम्रो ध्यान छ बन्द छ। किनकि मुख्य काम के हो? बन्द सदन। त्यसले के गर्छ भन्दा पदाधिकारी चयन निर्वाचित गर्छ, जिल्ला कमिटीका सदस्यहरू अथवा जिल्ला कमिटी निर्माण गर्छ। त्यसकारणले ध्यान त्यहाँ हाम्रो छ, यहाँ छैन खुल्ला सदन। तर यसका पछाडि हामीसित विधिको हिसाबले दुईटा छन्। आवश्यकता हामीले के महसुस गरौँला त्यही लागू गरौँला। विधिको हिसाबले एउटा सर्वसम्मत जो उच्च लोकतान्त्रिक विधि हो भन्छौँ हामी, अर्को मतदान विधिको हिसाबले। अनि हामी भन्छौँ सर्वसम्मत निर्वाचित हुने नेतृत्वलाई सर्वसम्मत उच्च लोकतान्त्रिक विधि, किनकि आज निर्वाचित भइयो। अनि त्यो भित्र नसमेटिने फेरि हामी के भन्छौँ? चुनावै हुन दिएन। कहाँ गयो लोकतन्त्र? 90 जना मात्रै छानियो। हामीले यतिकै इच्छा हुँदाहुँदै पढ्न पाइएन। कमसेकम मतदान गराइदिया भए त म पनि जित्थे कि म पनि हुन्थे कि। फेरि त्यता सोच्छौँ। त्यसो गर्दा सर्वसम्मत त्यो चाहना हुँदाहुँदै सर्वसम्मत त्यो त हुन सक्दैन। अनि सर्वसम्मत एक दुईवटा नेताहरूले चाहँदा सर्वसम्मत 563 जना प्रतिनिधि हुनुहुन्छ जो पदाधिकारीदेखि सदस्य हुने अधिकार राख्नुहुन्छ। 563 जनाको मनोविज्ञान नेतृत्वले केन्द्रीकरण गर्ने कुरा र त्यो विकेन्द्रित रहेछ भने त्यसलाई केन्द्रीकरण गर्ने कुरा सहज कुरा हो? त्यो सहज कुरा होइन। किन? यो फेरि यो नेतृत्वको पंक्ति हो। त्योभन्दा माथिल्लो नेतृत्वको पंक्ति हिजोको जिल्ला कमिटीको पदाधिकारी टिम, हिजोको जिल्ला कमिटीको टिम, आजको प्रदेश कमिटीको टिम, सल्लाहकारदेखि केन्द्रीय कमिटीको टिम हो। सबैको भूमिका तुलनात्मक हिसाबले तलमाथि होला, तर बराबर हो। त्यो बराबर हुन्छ। फेरि हामीसँग आवश्यकता र बाध्यताहरू पनि छन्। अहिले सबैको मनोविज्ञान समेट्न नसक्ने बाध्यताहरू पनि छन् हामीसँग सङ्ख्या सानो छ। नेतृत्वको केन्द्रीकरण छ। 563 जना प्रतिनिधि मध्ये कोही त्यस्तो पात्र हुनुहुन्न जो पदाधिकारीको भूमिका पाए चलाउन नसक्ने। कोही त्यस्तो पात्र हुनुहुन्न जिल्ला कमिटीको सदस्य बन्न नसक्ने। सबै पात्रहरू त्यो अधिकार राख्नुहुन्छ। त्यो खालको नेतृत्वको केन्द्रीकरण छ। त्यसबाट हामीले 90 जना छनौट गर्नुपर्नेछ, निर्वाचित गर्नुपर्नेछ। अर्को समावेशीकरण छ। हामीले कडा नीति बनाएका छौँ, त्यो लागू गर्दै आएका छौँ। पिछडिएका लिङ्ग, जाति, वर्ग, क्षेत्रलाई समेट्ने क्षेत्रगत हिसाबले हाम्रो प्रणालीको मात्रै छ केन्द्रीय स्तरबाट हेर्दाखेरि। तर जे होस्, यहाँ पनि समावेशीकरणको छ। त्यो सङ्ख्या पूर्ण हुन्छ। त्यो सङ्ख्या पूर्ण हुँदा खुल्लामा 40-50 जनाको सङ्ख्या, त्यो सीमा छ हामीसँग।
अधिवेशनको चरणसम्म भोलि त्यो हुँदैन। यद्यपि फेरि कोही कतै एकता भयो भने त्यो पनि फेरि निरन्तरता त हुन्छ, तर यही भएको मौजुद अवस्थालाई हेर्दाखेरि त्यो भने एकै मतलब अहिले त्यो गर्नु छ, एकताको भाव दिनु छ, त्यो सीमा हामीसँग छ। अनि समायोजन गर्नु छ 2 in 1। वृद्ध त हामीले 70 वर्षपछि त्यो उ गर्यौँ, तर प्रौढ र युवाहरूलाई त्यहाँ समायोजन गर्नु छ। 2 को 1 मा केन्द्रीकरण गर्नु छ। अब यसको निम्ति यी सीमा बाध्यताभित्र हामीले कमिटी निर्माण गर्नु छ। यो कमिटी निर्माण गर्नको निम्ति प्रतिनिधिले नेतृत्वतिर, नेतृत्वले प्रतिनिधितिर मात्रै केर सार्यो सम्भव छैन। हामी सबै संकीर्णताबाट माथि उठ्न जरुरी छ। समग्रतामा हामीले सोचेनौँ, पाठमा हामीले सोच्यौँ। हामी मार्क्सवादी हौँ, अन्तर्राष्ट्रवादी बन्न सकेनौँ। हामी मार्क्सवादी हौँ, सामूहिक चिन्तन बनाउन सकेनौँ, आत्मकेन्द्रित बन्यौँ, त्यो सम्भव छैन। यसो सिनारियो कस्तो देखिन्छ भने वडाको प्रतिनिधि हुनलाई पनि हामी नै अब हामी यो बन्द सत्रभित्र जाँदै गर्ने प्रतिनिधिहरूको यहाँ टिम छ। हामी जिम्मेवार टिमभित्र पर्छौँ भने अगाडि भनिसकेँ। वडाको प्रतिनिधि हुनलाई मरिहत्ते गर्यो, सबै साथीहरूलाई चित्त बुझायो, समझदारी गरायो। वडाको प्रतिनिधि भयो, वडाको पदाधिकारीमा जोड गर्यो, नभए कमिटीसम्म त छिर्यो। त्यहाँदेखि फेरि पालिकाको अधिवेशन हुने भयो। पालिकाको प्रतिनिधिको निम्ति फेरि हामीले लड्यौँ। अनि पालिकामा प्रतिनिधि भएर आयो, घरसक पदाधिकारी नभए पालिकाको सदस्य हामी नै भयौँ। अनि त्यो भयो। अहिले जिल्लाको अधिवेशनको निम्ति प्रतिनिधि बन्न हामी नै लड्यौँ। अनि जिल्लामा आइरहेछौँ। म जिल्ला कमिटीको सदस्य हुनुपर्छ, फलानु पदाधिकारी हुनुपर्छ। त्यति मात्रमा हामी चित्त बनाउँदैनौँ। भोलि फेरि स्थानीय निर्वाचन हुन्छन्, पाए प्रतिनिधि सभा सांसद, नपाए प्रदेश सभा सांसद, नपाए पालिका अध्यक्ष, नपाए उपाध्यक्ष, नपाए वडाध्यक्ष, नभए सदस्य भए पनि हामीले चाहना राख्छौँ। एउटा व्यक्तिले त्यो जिम्मेवारीका कति भूमिका लिन हामी खोज्छौँ, त्यो मनसाय राख्छौँ। यसमा हामी सबैले मम गर्न जरुरी छ। अब त्यसमा हामीले कारण के देखाउन सक्छौँ भन्दा होइन, मेरो त कपाल फुले, धेरै भोटा फुटाले, पुरानो भए। अब मौका यही त हो, त्यो अन्तिम मौका हो। यसमा त मौका पाउन पर्यो भन्छौँ, साथीहरूसित भन्छौँ, नेतृत्वसित पनि भन्छौँ। अलि युवाहरू छौँ होइन, बुढाहरूले अब यो पार्टी चलाउन सक्दैन, दौडधुप पनि गर्न सक्दैन। हामी युवाहरू सुझाव छौँ, हामी यो भन्छौँ फेरि युवाहरू। अब अलि उमेर परिपक्व भयो भने पनि अब हामी दक्ष नै हो भन्ने खालको कुराहरू हुन्छ। युवाहरूले त्यहाँ जान पाए हुन्थ्यो भन्ने कुराहरू हुन्छ। यसमा के को आवश्यकता पर्ने भयो त भन्दा त्याग र धैर्यताको आवश्यकता पर्ने भयो। त्याग र धैर्यता कुनै समयको विजय हुन्छ र त्यो वर्तमानको महानता हुन्छ। त्यो हामीले मनन गर्न पर्ने भयो। त्याग महानता हो, त्याग पनि विजय हो, बलिदान पनि विजय हो। हामीले शपथ के गरेर खाएको छौँ, कसौँ के भनेर खाएको छौँ। कम्युनिस्ट पार्टीको
सदस्यता लिँदा हामीले के भनेर शपथ खाएका छौँ? हामीले त्याग गर्नेछौँ, बलिदान गर्नेछौँ, कम्युनिस्ट पार्टीको निष्ठाबाट विचलित हुने छैनौँ, स्वाभिमान बन्नेछौँ, इमानदार बन्नेछौँ, समाजको निम्ति गर्नेछौँ, राष्ट्रको निम्ति योगदान गर्नेछौँ, त्याग गर्नेछौँ। हामीले त त्यो भनेर खाएको छौँ। तर व्यवहार त अहिले हामीले के गरेका छौँ भन्दा आत्मकेन्द्रित विचारलाई अलि हावी बनाएका छौँ, अधैर्यतालाई हामी अलि हावी बनाएका छौँ। अनि हुँदै जाँदा हामी फेरि आफ्नो उपलब्धिको निम्ति हामी कहाँ जान्छौँ? हामीले क्षेत्रीयताको कुरालाई बढी गर्छौँ, हामीले परिवारवादको कुरालाई बढी उठाउँछौँ। कम्युनिस्ट अन्तर्राष्ट्रियवादी कम्युनिस्टहरूको त्यो हो तरिका। परिवारवाद हामी भन्दैछौँ पितृसत्तात्मक देश भएको हुनाले पुरुषहरू मात्रै विभिन्न काममा विभिन्न भूमिकामा अगाडि बढे। त्यसैले 33% अनिवार्य महिलाको उपस्थिति गराउनु जरुरी छ र नेतृत्व विकास गर्नु छ र भूमिका बनाइदिनु छ। व्यवहार त हामी के भनेका छौँ? व्यवहार त त्यो लागू गर्न खोज्दा उही श्रीमानले जति योगदान गरेको छ, जति त्याग गरेको छ, जति लगानी गरेको छ, त्यति लगानी गर्ने उसको श्रीमती फेरि कुनै न कुनै ठाउँमा आउँदा हामीले परिवारवादको नारा हामीले नै दिन्छौँ। श्रीमानको योगदान बराबर योगदान गर्ने श्रीमतीको अधिकार हुन त्यो ठाउँमा आउने। त्यो श्रीमानले श्रीमती लिएर आएको हुन्छ, त्यसलाई हामीले उछाल्छौँ, त्यसलाई प्रमुख नारा बनाउँछौँ। त्यो मार्क्सवादी चरित्र भए हुँदैन। सन्तुलनको कुरा व्यवहार त हुन सक्छ, सैद्धान्तिक हिसाबले क्षेत्रीयताको कुरा त्यो मार्क्सवादी चरित्र हुन सक्दैन। जहाँ बाटो उपस्थित छ, जहाँ नेतृत्वको केन्द्रीकरण छ, उत्पादन छ कार्यकर्ताको, त्यो अलिक बढी जिम्मेवारी, बढी भूमिका त्यहाँ रहन सक्छ। जहाँ पातलो हुन सक्छ र कहिलेकाहीँको आवश्यकताले केही क्षेत्र छुट्न सक्छ, केही व्यक्ति छुट्न सक्छ, केही पात्र अथवा अरू कुनै छुट्न सक्छ। हामीले त्यो हिसाबले सोच्न जरुरी छ जस्तो लाग्छ। फेरि के हामी भूमिकै पाउनौँ त? हामीले के हेर्न लाग्यो भने त्यही भएर यो अहिले नारा हाम्रो पार्टीले अगाडि सारेको नारा अत्यन्तै वैज्ञानिक छ। दक्षिणपन्थी अवसरवाद त्यो गइसकेर हामीभित्र केही अवशेषहरू छोडेर गएका प्रचण्ड र माधवजीहरू लगायतले गरेको जो गठबन्धनीय र त्यसको नेतृत्व पूजा र अघि कसले भन्दै हुनुहुन्थ्यो के अरे उहाँ समन्वय हाम्रो स्वागतको क्रममा जिमनान कमलले भन्दै हुनुहुन्थ्यो प्रदेशमा समन्वय कमिटी बनायो। त्यो अस्तित्व बचाउनको निम्ति अब अस्तित्व बच्नेवाला छैन, त्यो अस्तित्व बचाउनको निम्ति त्यो गरिरहेका छन् उनीहरूले। र त्यो विसर्जनतिर जानेहरूको कुरा भयो, विसर्जनतिर गइरहेका छन् उनीहरू। तर हामीले आत्मकेन्द्रित भएर सोच्ने भन्दा वस्तुनिष्ठ भएर सोच्ने कुरा हुन्छ, जसले आवश्यकता के हो त? फेरि अहिलेको आवश्यकता के हो र हाम्रो दायित्व के हो? दायित्व एउटा अधिवेशन सम्पन्न गर्नु, त्यसभित्र पदाधिकारी र जिल्ला कमिटी हुनु मात्रै हो त भन्दा त्यो होइन। यो अपवित्र गठबन्धन अनि पूर्वाधार विकासको ब्रेक जो रोकावट भएको छ सरकार परिवर्तनपछि, कम्युनिस्ट आन्दोलनको निरन्तरता अनि नेपाली समाजमा रहेका सामाजिक समस्या र भौतिक पूर्वाधार विकासको निरन्तर समस्याको समाधान र भौतिक पूर्वाधार विकासको निरन्तरताको निम्ति एमालेको विजय सुनिश्चित हुन जरुरी छ। एमालेले विजय हासिल गर्न जरुरी छ। अनि ती समाधान
त्यसबाट मात्रै ती कुराहरूको समाधान निस्किनेवाला छ। त्यसको निम्ति आत्मकेन्द्रित भएर म होइन, अलि मैले तोकेको फलानु होइन, पार्टीले विजय हासिल गर्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेर पार्टीको विजयलाई केन्द्रमा राखेर हामी गयौँ भने हामी ठिक ठाउँमा जान्छौँ र सबै समस्याको समाधानको निम्ति भोलिका सबै निर्वाचनहरूमा एमाले पार्टीले विजय प्राप्त गर्छ। त्यो निश्चित छ। फेरि त्यो सम्भावना छ। यहाँ चुनौती भन्छौँ हामीले, गठबन्धनको चुनौती भन्छौँ। चुनौती छ, हो त चुनौती सधैँ हुन्छ, तर चुनौती आफैमा समाधान हो। त्यो पनि एमालेको अगाडि अत्यन्तै सम्भावना युक्त चुनौती अहिले एमालेको अगाडि खडा छ। प्रबल सम्भावना सहितको त्यो चुनौतीको सामना गर्ने कुरा सहज छ। त्यसको निम्ति हामी म होइन, पार्टीको विजयलाई केन्द्रमा राखौँ। यसै अनुसार सक्छौँ हामी सबै 563 जनाले एउटा मनोविज्ञान बनाउँ, सर्वसम्मत नेतृत्व चयन गरौँ। सक्दैनौँ, मतदानमा जाउँ। त्यो पनि फेरि अब अहिले नेतृत्वले फलानु अहिले भन्न सक्ने स्थितिमा नेतृत्व छैन। हुने कुरा पनि भएन, त्यो विधि पनि भएन। जति बेला हामी बन्द सत्रमा जान्छौँ, निर्वाचन आयोगले नोमिनेसन खुल्ला गर्छ, अनि इच्छा चाहना अनुसार दरखास्तहरू पर्छन्। त्यसपछि मात्रै बल्ल अनि विभिन्न हिसाबले त्यहाँ छलफल कुराकानी, अनि त्यसपछि अहिले कसको आवश्यकता हो भन्ने कुराको निर्कुल गरिन्छ। त्यसपछि छलफल हुन्छ, अनि अहिलेलाई तपाईँ बस्नुहोस्, उहाँ जानुहुन्छ भन्ने कुरा हुन्छ। अहिले 563 जना मध्ये अब 20 जनाको अध्यक्षको आकांक्षा होला, अनुहार देखेर अध्यक्षको आकांक्षा भएको जानकारी हुने नेतृत्वलाई भएन। अलिअलि चर्चामा आएका जो त्यो पनि फेरि अहिले त सामाजिक सञ्जाल, सपार्ने पनि सामाजिक सञ्जाल, बिगार्ने पनि सामाजिक सञ्जाल भइरहेछ। सामाजिक सञ्जाललाई साधन बनाएर उम्मेदवार बनेका केही साथीहरूको हकमा कतिपय साथीहरूको बिचमा छलफल पनि चलाएका छौँ। निष्कर्षविहीन अघि कर्कुल कमरेडले भन्नुहुन्थ्यो, छलफल त चलाइराखिया छ, तर निष्कर्षमा यही भन्ने छैन। कतिपय कमरेडहरूसित बाँकी छ। अन्ततः निष्कर्ष फेरि हाम्रो नेतृत्वको पङ्क्ति र यो प्रतिनिधिको पङ्क्तिले एउटा निष्कर्षमा पुग्नेछौँ। सकेसम्म सर्वसम्मत हामीले निर्णय गर्नेछौँ, नसके हार्दिकतापूर्वक फेरि मतदानको प्रक्रियाबाट हामीले नेतृत्व चयन गर्नेछौँ। यसको निम्ति तपाईँहरूले एमालेलाई विजयमा पुर्याउने मानसिक विकासको सफलता, त्यो उच्चता हासिल गर्नुहुनेछ। प्रतिनिधि पर्यवेक्षक साथीहरूले यही शुभकामना व्यक्त गर्दै अलि लामो भएकोमा क्षमा याचना गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। हार्दिक आभार सहित धन्यवाद। नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा अर्घाखाँची जिल्ला इन्चार्ज आदरणीय कमरेड चन्द्रबहादुर खड्का उज्जवलज्यूलाई अलिकति हामी अलि समय घर्किरहेको छ, त्यसो भएर कार्यक्रमलाई अलिकति छोटो छरितो बनाउन खोजिरहेका छौँ। विभिन्न सुझावहरू पनि आइरहेका छन्। कमरेडहरूका विभिन्न गीत अरू प्रस्तुतिहरूको निम्ति पनि छोटो समय माग्नुभएको छ। यो सत्रमा हामीले एउटा नृत्य पनि छ, तर यो सत्रमा हामीले अलिकति गाह्रो भइरहेको छ व्यवस्थापन गर्न। अर्को चरणमा हामी ती सबै विषयहरूलाई यथासम्भव व्यवस्थापन गर्नेछौँ। माइकको आवाज यहाँबाट बाहिरैसम्म जाने हुनाले पनि होला, हलबाट भित्र र बाहिरको प्रक्रिया अलिक तीव्र, अलिक बढी नै भइरहेको छ। त्यसो भएर सकेसम्म सबै नेता कमरेड भएको हुनाले स्वयं अनुशासनमा रहनुहुनेछ र धैर्यतापूर्वक विषयवस्तुलाई ग्रहण गर्नुहुनेछ भन्ने अपेक्षा सहित आजको यो 8औं जिल्ला अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्नको निम्ति नेकपा एमाले केन्द्रीय कमिटीका सचिव, नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री, आजको यो कार्यक्रमका प्रमुख अतिथि कमरेड टोपबहादुर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेपाल कम्युनिस्ट पार्टी एमाले अर्घाखाँची जिल्लाको 8औं जिल्ला अधिवेशन कार्यक्रमका अध्यक्ष, पार्टी केन्द्रीय समितिका सदस्य तथा जिल्ला सह इन्चार्ज कमरेड चेतनारायण आचार्यज्यू र पार्टीका जिल्ला इन्चार्ज कमरेड चन्द्रबहादुर खड्काज्यू, सह इन्चार्ज कमरेड बुमबहादुर भिकज्यू र यसै गरिकन पार्टीका सल्लाहकार परिषदका सदस्य कमरेड नजिर मिया, नरेन्द्र बहादुर छेत्रीज्यू, लक्ष्मण रायमाझ्यू, सँगसँगै केन्द्रीय शिक्षा विभागका पूर्व सदस्य कमरेड भोजबहादुर शाहज्यू, सँगसँगै प्रदेश सचिवालय सदस्य कमरेड रामजी प्रसाद घिमिरेज्यू लगायत सम्पूर्ण प्रदेश कमिटीका सदस्य कमरेडहरू र हाम्रो पार्टीको नेपाल बुद्धिजीवी परिषदका केन्द्रीय सदस्य कमरेड मधुसूदन अधिकारीज्यू र यो कार्यक्रममा सम्पूर्ण उपस्थित प्रतिनिधि पर्यवेक्षक, कलाकार, पत्रकार र अन्य अतिथि कमरेडहरूमा म पार्टी केन्द्रीय समितिको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सँगसँगै हाम्रो पार्टी अर्घाखाँची जिल्लाको 8औं अधिवेशनको भव्य सफलताको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, यति बेला हामी देशको राजनीतिक अवस्थाको बारेमा काफी मात्रामा हामीले चर्चा परिचर्चा छलफल गरेर निष्कर्ष निकालिसकेका छौँ। हामी त्यो पार्टीको आज देशव्यापी रूपमा जिल्ला अधिवेशन गर्दैछौँ कि त्यो पार्टी, त्यो नेकपा एमाले राष्ट्रिय राजनीतिको मूलधार नेपाली कम्युनिस्ट आन्दोलनको मुख्य शक्तिको हामी अधिवेशन गर्दैछौँ। जिल्ला अधिवेशनहरू देशव्यापी रूपमा गर्दैछौँ। यो सामान्य कुरा छैन। यो राष्ट्रको लागि मात्रै होइन, यो जिल्लाको लागि पनि हामी सबैलाई महसुस छ, हामी सबैलाई जानकारी छ र सबै जिल्लावासी जनतालाई पनि थाहा छ, यहाँका राजनीतिक पार्टीहरूलाई पनि जानकारी छ। त्यो के हो भनेदेखि अर्घाखाँची जिल्लाको मुख्य प्रमुख राजनीतिक शक्ति र अर्घाखाँचीको कम्युनिस्ट आन्दोलनको मुख्य शक्ति पनि नेकपा एमाले अर्घाखाँची जिल्ला नै हो भन्ने कुरामा यसमा कुनै विमति छ जस्तो लाग्दैन। राष्ट्रको राजनीतिक परिस्थितिको मूल्याङ्कन गर्दा हामीले अर्घाखाँचीको राजनीतिक परिस्थितिको मूल्याङ्कन गर्दा मिल्दो जुल्दो छ। हामी टाढा जान पर्दैन। अर्घाखाँची जिल्लाको राजनीतिक परिस्थितिको मूल्याङ्कन गर्यौँ भने, गर्न सक्यौँ भने देशको राजनीतिक परिस्थितिको मूल्याङ्कन ठिकसँग बुझ्न सकिन्छ। हामीलाई त्यो सुविधा छ, हामीलाई त्यो बुझ्नलाई त्यो सहजता छ। हामीलाई टाढा जान पर्दैन। हामीले त्यो महसुस गर्न अनिवार्य आवश्यक छ। कि मैले भनिरहँदा कि आज देशको राजनीतिक अवस्था ज्यादै नै टुटफुट र विभाजन र ध्रुवीकरणको प्रक्रियाबाट गुजिरहेको छ। किन? यसका पछाडि आधारभूत कारणहरू छन् कि हामीलाई जानकारी छ कि हामी एउटा राजनीतिक क्रान्तिको युगबाट त्यो युगलाई मूलभूत रूपमा, आधारभूत रूपमा सम्पन्न गरेर हामी देशको समृद्धि मार्फत, आर्थिक समृद्धि मार्फत देशलाई समाजवादमा पुर्याउन चाहन्छौँ, जसको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो। त्यो विषयमा हामीले निष्कर्ष निकालिसकेका छौँ। आज देशको सबभन्दा मूल राजनीतिक शक्ति र देशको कम्युनिस्ट आन्दोलनको मूल शक्तिले त्यो निर्णय गरिसकेपछि यो कुरा
यो राष्ट्रको मार्गदर्शक सिद्धान्त बन्छ। केवल नेकपा एमालेको मात्रै होइन कि राष्ट्रकै नेपाली राष्ट्र र जनताको पनि यो कसैले मानोस् या नमानोस् यो वास्तविकतालाई स्वीकार गर्नुपर्दछ कि हाम्रो मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवाद हो। सुखी नेपालीले समृद्ध नेपालको माध्यमबाट हामी समाजवादमा पुग्न चाहन्छौँ। तत्कालीन रूपमा त्यो पार्टी र त्यो आन्दोलनको त्यो विचारको नेतृत्व केपी शर्मा ओलीको नेतृत्वले गरिरहेछ। केपी शर्मा ओलीजीले गरिरहनु भएको छ भन्ने कुरा पनि यो भनिरहनु पर्ने कुरा होइन। मैले स्मरण मात्रै गराउन खोजेँ, पोइन्ट आउट मात्रै गर्नु खोजेँ यति बेला। किनभने हामीले जिल्ला अधिवेशनको एउटा प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। यो यथार्थलाई स्वीकार्न जरुरी छ, स्वीकार गराउनु पर्ने हुन्छ। मैले भन्दै थिएँ कि देशको राजनीति अवस्था ज्यादै नै टुटफुट विभाजन र ध्रुवीकरणको प्रक्रियाबाट गुज्रिनुको मुख्य कारण कि हामीले राजनीतिक क्रान्तिको एक समम त्यो युगको अन्त्य गरेर त्यो प्रक्रियाको अन्त्य गरेर अब हामी विकास र समृद्धिको माध्यमबाट समाजवादमा पुग्न चाहन्छौँ। हाम्रो कार्यदिशामा नै परिवर्तन आयो। अब राजनीतिक क्रान्तिको कार्यदिशा हाम्रो अगाडि छैन। हाम्रो कार्यदिशा भनेको विकास र समृद्धि मार्फत समाजवादमा पुग्ने कार्यदिशा छ। यो बुझ्न जरुरी छ। कतिपय साना साना गुट समूह र विचार समूहहरूले यसलाई विरोध गरिरहेका छन्। अझै राजनीतिक क्रान्ति सम्पन्न भइरहेको छैन, सकेको छैन भन्ने छन्। त्यो नेपाली राष्ट्र र जनतालाई र वास्तविक यथार्थबाट त्यो सँग सम्बन्धित छैन, त्यो पुष्टि गर्न सक्दैन। पुष्टि यो यसमा नै गर्छ कि हामीले एउटा युगबाट राजनीतिक क्रान्तिको युगबाट विकास र समृद्धिको युगमा प्रवेश गरेका छौँ। अब जुन बेलामा जुन शक्ति मिलेर एकाले या संयुक्त रूपमा संयुक्त मोर्चा मार्फत या सहकारिता मार्फत या कार्यगत एकता मार्फत हामीले जुन राजनीतिक क्रान्तिको लाई सम्पन्न गर्यौं र हामीले नयाँ व्यवस्था, संघीय गणतान्त्रिक व्यवस्था, नयाँ संविधान जो हामीले प्राप्त गरेका छौं। अब हाम्रो विकास र समृद्धिको महान अभियानमा अगाडि बढ्दा अब त्यही नेतृत्व, तिनै पार्टी, तिनै विचारले सम्भव छैन। त्यसकारणले स्वाभाविक रूपमा त्यसको बहस भएर त्यो वैचारिक र राजनीतिक र योजनागत रूपमा संघर्ष भएर अब नयाँ नेतृत्व र नयाँ विचार र नयाँ नेतृत्व हुन आवश्यक छ र नयाँ पार्टी आवश्यक छ। अब हामी कुन पार्टीका थियौं, कस्तो प्रकारको आन्दोलन गरेका थियौं, त्यो इतिहासको कुरा, त्यसको पनि मूल्याङ्कन गर्नुपर्छ, त्यसलाई पनि कदर गर्नुपर्छ। तर आजको आवश्यकता के हो? कुन विचार, कुन राजनीति, कुन योजना, कुन कार्यक्रम, कुन विधि, कुन प्रक्रिया, कुन लक्ष्य, कुन उद्देश्य, कुन पार्टी र कुन नेता, सबैको तुलना गर्दा तपाईले सबैलाई हेर्यौं, देख्यौं नि। चाहे आन्दोलनमा भनौं, चाहे विकास र समृद्धिमा नेपाली कांग्रेसले पटक पटक नेपालमा सरकारको नेतृत्व गर्ने अवसर पायो। एउटा मात्रै राष्ट्र र जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा यही राम्रो काम गर्यो भन्ने पटक पटक नेतृत्व गरेको नेपाली कांग्रेससँग कुनै आधार छ? त्यसपछि कयौं एमाले भित्र पनि पूर्व एमाले, अहिले हामी नयाँ एमाले भनिरहेका छौँ, पूर्व एमाले भित्र पनि कयौं नेताले नेतृत्व गरे, पार्टीको सरकारको नेतृत्व गरे, पार्टीको नेतृत्व गरे, यही महान काम गरे, यो महत्त्वपूर्ण काम गर्ने भन्ने कुनै नोटिस गर्ने एजेन्डा छ? आफूलाई जनयुद्धको नेता मान्नुहुन्छ एकजना नेता प्रचण्डले, उहाँले दुई पटक सरकारको नेतृत्व गर्नुभयो। उहाँले त्यो सरकारमा बस्दा यही नेतृत्व, यही राम्रो काम गर्नुभयो, यही महान काम गर्नुभयो भन्ने कुनै नोटिस गर्ने ठाउँ छ? नोट गर्नु होला, अध्ययन गर्नु होला, कोही भन्न सक्ने ठाउँ म देख्दिन। मेरो विचार, तपाईहरुले चित्त बुझाउनु भयो, भन्नुभयो भने मान्न भन्नु। देशको लागि, जनताको लागि, राष्ट्रको लागि, विकास र समृद्धिको लागि त भएन, आफ्नो
आफ्नै पार्टीको लागि के गर्न सक्छु भने एउटा मात्रै तर्क काफी छ, यो दुईटा तर्क। उहाँले दुवै पटक सरकारको नेतृत्व गर्दा जुन किसिमको द्वन्द्वकालीन मुद्दाहरू थिए, सत्यनिष्ठ मेलमा आयो, त्यही पनि हल गर्न सक्नु भएन। अब उहाँलाई कसले गरिदिन्छ? कुनै जमाना कहिले पनि सरकारको नेतृत्व गर्ने म सम्भावना देख्दैन, तर भएको बेलामा गर्नु भएन। आफ्नै पार्टी र आफ्नै लागि त गर्न सक्नु भएन भने अरूलाई, जनताको लागि, आफूलाई के गर्ने? यो धेरै नै नोटिस गर्ने विषय छ। तपाईँ हामीले पक्कै पनि मूल्याङ्कन गरे हो। अन्य विषयहरू पनि छ, त्यतातिर म अझै जान चाहँदैन। एउटा मैले इक्जाम्पल मात्र दिन खोजेको। त्यसैले जब नेतृत्वको प्रश्न आउँछ, हामी महाधिवेशन गरिरहेका छौँ, नेतृत्वको प्रश्न आउँछ, यो सन्दर्भमा यो बताइदिइहाल्छु। केपी शर्मा ओलीजी 14-15 वर्ष जेलबाट पार्टीको नेतृत्व गर्नुभएको थियो। जेलबाट छुटिसकेपछि पनि लामो समय पार्टीको प्रमुख नेतृत्व त गर्नुभएको थियो। अरूले साथी थिए, लामो समय गरेका थिए, तर अन्तत कि त मदन भण्डारीको नेतृत्वको चर्चा हुन्छ, कि त केपी शर्मा ओलीको नेतृत्व हुन्छ, अरू त खासै त्यस्तो चर्चामा देखिँदैन। यो कुरा पनि नोटिस गर्थे आधारले। त्यस कारणले हामीले को नेतृत्वमा धेरै वर्ष या कम वर्ष या बाहिर वर्ष या नेतृत्वभित्रमा हुन्छ या मुख्य नेतृत्व लिन्छ, त्यो मेजर कुरा होइन। उसले गर्छ के पार्टीको लागि, राष्ट्रको लागि, जनताको लागि, विकास र समृद्धिको लागि, विचार र राजनीतिको लागि, योजना र कार्यक्रमको लागि के गर्छ, कहाँ बसेर गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। अवसर पाउँदा पनि मदन भण्डारीले अवसर पाउँदा पनि वैचारिक नेतृत्व गर्दा पनि मोहन अधिकारीलाई अगाडि सारेर काम गरेका, प्रमुख नेतृत्व बनाएर काम गरेका इक्जाम्पलहरू पनि छ। महान नेता त्यसै भएन। यो इक्जाम्पल हामीले पनि प्रस्तुत गर्नुपर्छ। आकांक्षी हामी हुने कुरा स्वाभाविक हो। हामी चाहे सर्वसम्मत गर्नलाई एउटा विधि अपनाउँला, चाहे विधिमा जाउँ, तर नेकपा एमाले अरक्षकजीलाई एकजुट भएर अगाडि जान्छ, एकजुट भएर जानुपर्ने छ। अर्को विकल्प छैन। हामी खेर जान चाहन्न। राष्ट्र र जनताको अभिभावक नेकपा एमालेको काममा छ। त्यसकारणले यो जिम्मेवारी हामी प्रत्येक सदस्यले, शुभचिन्ता समर्थकहरूले त्यति मात्र होइन, हामी त यहाँ 500 कतिजना भन्दै हुनुहुन्छ, 63 जना भन्दै हुनुहुन्छ कि हामी यति हौ र हामीले कति लाख सदस्यहरूको प्रतिनिधित्व गर्छौँ, अझ जनताको कति लाख जनताको हामीले प्रतिनिधित्व गर्छौँ। सायद राष्ट्रको नेतृत्व पनि गर्न पर्ने जिम्मेवारी आउन सक्छ। त्यसकारण त्योसम्म सोचेर हामी अगाडि बढ्नु जरुरी छ। हामीले कहिले कति जिम्मेवारी पायो, कहिले कुन पद पायो भन्ने कुरा त्यो गौण कुरा हो। राष्ट्र र जनताका अगाडि, पार्टी र आन्दोलनको लागि, विकास र समृद्धिका अगाडि हामीले के भूमिका निर्वाह गर्ने भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले मैले के भन्न चाहन्छु भने हामी कति परिपक्व छौँ भन्ने कुरा पदले होइन, कामले हो, विचारले हो, राजनीतिले हो, योजनाले, कार्यक्रमले हो। त्यतातिर हामी खोजिल्नको म आग्रह गर्न चाहन्छु। जहाँसम्म मैले भन्दै थिएँ कि नेपालको राजनीति आन्दोलन, टुटफुट, विभाजन र ध्रुवीकरण यो अनिवार्य छ। किनभने पुरानै पार्टीले, पुरानै विचारले, पुरानै एजेन्डाले, पुरानै नेतृत्वले सम्म देखिएन। यसभित्र यो टुटफुट विभाजनले फेरि नयाँ प्रकारको ध्रुवीकरण गर्दैछ। त्यसकारणले कम्युनिस्टहरूको ध्रुवीकरण, परिमार्जित र परिष्कृत एमाले यो नेपाल कम्युनिस्टको एकताकै निरन्तरतामा अगाडि बढिरहेको र नयाँ ध्रुवीकरणको नेतृत्व गरिरहेको एउटा जो कम्युनिस्ट पार्टी हो, त्यतातिर हुँदैछ। अर्को, किनभने यसले उत्पीडित वर्गको प्रतिनिधित्व गर्छ। एउटा वर्गको प्रतिनिधित्व गर्ने, यद्यपि सर्वहारा वर्ग भन्नुहोस् या उत्पीडित वर्ग भन्नुहोस् या निम्न वर्ग भन्नुहोस् या मध्य वर्ग भन्नुहोस् या उच्च वर्ग, समग्र राष्ट्र र जनताको आधार के हो भने उत्पीडित वर्गको प्रतिनिधित्व गर्छ यो कम्युनिस्ट पार्टी। अर्को पार्टी भनेको
गर्छ। यद्यपि त्यहाँ मिडल क्लास र लोअर क्लास पनि होला। त्यस कारणले यो दुईटाको बिचमा प्रतिस्पर्धा हुन्छ। अब करिब करिब विश्वको राजनीति टु पार्टी सिस्टमतिर जाँदैछ र हाम्रो देशले त धेरै पार्टी धान्दा पनि सक्दैन। त्यस कारणले कतिपय पार्टीहरू विशालको दिशातिर, विघटनको दिशातिर, तुइने दिशातिर गइरहेछन्। तुइने कि तुइने विशालको दिशातिर गइरहेछन्। कति पार्टी फैलिँदै गइरहेछन्। त्यस कारणले यसभन्दा अगाडि हामीले त्यही लक्ष्य राखेर हामीले कम्युनिस्ट पार्टीहरूको एउटै विचार बोक्ने पार्टीहरूको बिचमा ध्रुवीकरण गरेर, एकीकृत गरेर ध्रुवीकरणको एकताको लक्ष्य राखेर सहकार्य गरेर हामी चुनाव लड्यौँ र हामीले नयाँ सन्देश दियौँ, महत्त्वपूर्ण सन्देश दियौँ। हामी झन्डै 2 तिहाई बहुमतको सरकार निर्माण गर्यौँ, जनादेश प्राप्त गर्यौँ। त्यसले मात्रै होइन, त्यति मात्रै होइन, हामीले यो पनि गर्यौँ कि अब त्यसबाट उत्साहित भएर सहकार्य गरेर चुनाव लड्दा यो प्रकारको त्यो प्रकारको एउटा परिणाम आउँछ भनिसकेपछि हामीले त्यसमा उत्साहित भएर पार्टी एकता पनि गर्यौँ। हामी सबैलाई जानकारी छ, हामी सहकार्य गरेर चुनाव लड्यौँ, एउटै घोषणापत्र बनाएर चुनाव लड्यौँ, सूर्य चिन्ह र हँसिया हतौडामा बनाएर चुनाव लड्यौँ। यद्यपि सूर्य चिन्ह सहमति भएको थियो, पछि मनोविज्ञानको कुरा भन्दा हँसिया हतौडा सूर्य भन्ने भयो। पहिला सूर्य भएको थियो, जे होस् हामी सूर्य र हँसिया हतौडा एउटै घोषणापत्रमा हामीले चुनाव लड्यौँ। 2 वर्ष 2.5 वर्ष ठिकठाक छ। सबैले कसैले होइन, विपक्ष पनि बोल्ने स्थिति छैन कि केपी शर्मा ओलीको नेतृत्वमा विकास र समृद्धिको गति तीव्र रूपमा अगाडि बढेको छ। पार्टीभित्र त छोड्नुहोस्, पार्टी बाहिरका शक्तिहरूले विरोधीले पनि केही भन्न सक्ने स्थिति थिएन। अब केपी शर्मा ओलीको नेतृत्वमा पार्टी अगाडि बढेर अब देशलाई लपेटेर लान्छ भन्ने मूल्याङ्कन थियो र देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू त्यसमा आतंकित भइरहे, भन्न पनि नसक्ने, आलोचना पनि गर्न नसक्ने, तर आतंकित पनि भयो। पार्टीभित्रकै साथीहरूले पनि के बोल्न सक्ने स्थिति थिएन। तर पार्टीभित्रका लोहीपात पद प्रतिष्ठाको लागि, स्वार्थको लागि आकांक्षी साथीहरूले विदेशी प्रतिक्रियावादी साथीहरूलाई मतदान गर्ने ठाउँ दिएर पार्टीलाई एकता होइन, विभाजन पनि मैले भन्दिनँ, त्यसलाई विभाजन पनि भनिँदैन। त्यो कुनै विचार राजनीति भयो त विभाजन हो। स्वार्थको कारणले साथीहरू भाग्नु भयो, आफ्नो स्वार्थ पूर्ति नभएर उहाँहरू भाग्नु भयो, पलायन हुनुभयो, पार्टी छोड्नु भयो। हामी त त्यही छौँ, त्यही पार्टीमा छौँ। हामी एकता कि निरन्तरताको प्रक्रियामा अगाडि छौँ भन्ने यो पार्टीको विधान महाधिवेशनले निष्कर्ष निकालेको छ कमरेडहरू। त्यस कारणले मैले यहाँलाई के जानकारी गराउँ भने अब हामी त्यो पार्टीमा छौँ जहाँ एकै दिनमा वार्ड अधिवेशन गर्न सक्छ, एकै दिनमा राष्ट्रव्यापी रूपमा पालिका अधिवेशन गर्न सक्छ, 7-7 हजारका प्रतिनिधिहरू छनौट गरेर विधान अधिवेशन यस्तो प्रकारको ध्रुवीकरण भयो। त्यो ध्रुवीकरणले कस्तो के लक्षित गर्छ, के लक्षित गर्छ हामी सबैले जानेका छौँ। जुन प्रकारको ध्रुवीकरण कि एउटा गुरुजा वर्गको पार्टी, सम्भ्रान्त वर्गको पार्टी नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा प्रत्यक्ष परोक्ष रूपमा ध्रुवीकरण भइरहेको छ। यद्यपि पार्टी एकता भइसकेका छैन। यो 5 दलीय गठबन्धन यो बुझ्न जरुरी छ कि हँसिया हतौडा र सूर्य चिन्हमा लड्ने, एउटै घोषणापत्रमा लड्ने, तर नेपाली कांग्रेसको घोषणापत्र र त्यो बुढो रुखका पछि लाएर हिँड्ने,
यो दुनियाँमा कहीँ पनि छैन यस्तो नजिक। यो दुनियाँमा कहीँ पनि यस्तो किसिमको आधारहरू देखिन्न। यस्तो अपराध दुनियाँको कुनै पनि पार्टीले गरेको छैन। सूर्यबाट हँसी यात्रामा लड्ने, एउटा घोषणापत्रमा लड्ने, कम्युनिस्टको नामबाट लड्ने, त्यही अवधिभित्रमा विपक्षको पार्टीमा लागेर पार्टीको चाहिँ पुच्छर भएर हिँड्ने, त्यो बुढोको पछि लाएर हिँड्ने, यो ज्यादै नै खतरनाक। यसलाई चाहिँ राजनीतिक भनिन्न, यसलाई अराजनीतिक र अपराधिक गतिविधि भनिन्छ। त्यसमा साथीहरू दङ्ग परिरहनु भएको छ। काङ्ग्रेसको घोषणापत्र र काङ्ग्रेसको पुच्छर भएर हिँड्दा दङ्ग परिरहनु भएको छ। अनि त्यति मात्रै होइन, त्यो गठबन्धन भोलिसम्म पनि गर्ने। अर्को नजिर पनि कहीँ दुनियाँमा पाइने। त्यो नजिर भनेको के हो भन्नुहुन्छ भने, त्यो रेकर्ड नपाउने रेकर्ड भनेको के हो भने, सरकार पक्षको विपक्षमा बाँकी रहेका पार्टीहरूले कार्यगत एकता गर्ने, संयुक्त मोर्चा बनाउने र गठबन्धन गर्ने, त्यसलाई स्वाभाविक मानिन्छ। तर सरकारवादी पार्टीहरूले गठबन्धन, त्यो पनि महागठबन्धन, त्यो पनि दीर्घकालीन प्रकारको गठबन्धन गरेर प्रतिपक्षको विरुद्धमा लड्ने भन्ने दुनियाँमा कहीँ पनि हुँदैन। सरकारवादी पार्टीहरू सबै मिलेर गठबन्धन गरेर मिल्ने, त्यसपछि प्रतिपक्षको विरुद्धमा महागठबन्धन गर्ने। हामीलाई त सत्ता मानिन्छ, मुख्य शक्ति मानिसके, यही देशको लागि सबभन्दा खतरनाक शक्ति हो भन्ने, उनको लागि राष्ट्रको लागि सबभन्दा महान पार्टी भन्ने हुन्छ, उनीहरूको लागि खतरनाक पार्टी बनिसक्छ। उनीहरूले अहिले हारिसके। पराजित मानसिकता हो यो। सरकारवादी पार्टीले प्रतिपक्षको विरुद्धमा गठबन्धन गर्ने कुरा, त्यो पनि दीर्घकालीन गठबन्धन गर्ने, यो पराजित मानसिकता। हामीले चिन्ता मान्नु पर्दैन। राष्ट्रिय सभाको चुनाव हुँदैछ, हामी हार्दैछौँ, त्यो हाम्रो जित हो, त्यो हाम्रो हार होइन। सबै तीनजना गठबन्धनवाला, 5 दलीय गठबन्धनवाला मिलेर प्रतिपक्षको विरुद्धमा लड्ने जुन किसिमको निष्कर्ष निकालेछन्, योभन्दा ठुलो चाहिँ पराजित मानसिकता केही पनि हुन सक्दैन। यतिसम्म देख्नुहोस्, एउटा इक्जाम्पल, नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेछ, तर प्रतिपक्षको नेता चाहिँ केपी शर्मा ओलीलाई पनि उहाँहरूले बोलाइरहनु भएको छ, प्रतिपक्षको नेतालाई पनि बोलाइरहनु भएको छ। मैले अध्यक्ष के छ समय भनेर सोध्न पनि पर्यो नि अध्यक्षलाई। त्यस कारणले प्रतिपक्षको नेतालाई पनि बोलाइएको छ। प्रतिपक्षको नेता त्यो नेपाली काङ्ग्रेसको यस्तै प्रतिनिधि भएको हदमा ठुलो सहभागितामा सबभन्दा चर्चा र आई लभ यु केपी शर्मा ओली भन्ने नेपाली काङ्ग्रेसको प्रतिनिधिले भनेपछि यस्तो कोही पाइन्छ? यसबाट पनि के हुन्छ भने जनतामा राष्ट्रमा आफ्नो कार्यकर्ता र शुभचिन्तक समर्थक र सदस्यमा त त्यो स्वाभाविक भइहाल्यो। तर प्रतिपक्षको महाधिवेशनमा पनि सरकार पक्षको महाधिवेशनमा नेपाली काङ्ग्रेसको माध्यम प्रतिपक्ष नेतालाई आई लभ यु केपी शर्मा ओली भन्ने कुराले के कुरा पुष्टि गर्छ भने, देश कता जाँदैछ, देश कसको पक्षमा जाँदैछ, यसलाई हामीले पनि नगर्नु गर्नु, यसलाई हामीले प्रयोग गर्न जान्नु पर्यो। त्यस कारणले यी नजिरहरू हाम्रो अगाडि छन्। हामीले जे ठाउँमा, जुन विचारमा, जुन पार्टीमा, जुन योजनाका साथ, जुन उद्देश्यका साथ लागिरहेका छौँ, हामी ठिक ठाउँमा आइरहेका छौँ। हाम्रा सबै किसिमका गतिविधि र हामीले अहिले भइसम्म भइसकेका महाधिवेशनहरूले त्यो कुरा पुष्टि गर्दछ। र यो महाधिवेशन जिल्लाको 8औं महाधिवेशनलाई पनि त्यो दिशामा, त्यो सफलताको दिशामा हामी अगाडि बढाउन जरुरी छ। र यो जिल्लाको विकास र समृद्धिको लागि, यो जिल्लाको कम्युनिस्ट आन्दोलनको लागि पनि हामीले त्यो सफलता प्राप्त गर्न जरुरी छ। कि अहिले जसरी आज हामी पनि आइसक्यो, राजेन्द्र जीसीजीले यो त एउटा फिल्मको टेलर मात्रै हो। हाम्रो पार्टीको नेकपा एमालेको उद्देश्य के छ भने, यो पुसभरि सबै तयारी गर्ने, माग र ठाउँभरि पुरै पार्टी प्रवेशको अभियान चलाउने भन्ने छ। तर माग आउन कहाँ दाङ र नेपालगञ्ज, कपिलवस्तु र पर्सा, गुल्मी, धनकुटा, झापा लगायतका जिल्लाहरूमा देशव्यापी रूपमा हजारौंको संख्यामा प्रवेश गरिरहेको छ। कुनै कार्यकर्ता गए, तर यो जिल्लामा एउटा टेलर मात्रै हो। आज हाम्रो प्रवेश कार्यक्रम थिएन। जीसीजीले के भन्नु भने, म यही कार्यक्रममा आज प्रवेश गर्छु, सन्देश दिन्छु भनेर
औला सल्लाहपछि गर्दै जाउँला। किनभने पशुलाई खेद्ने पछाडिबाट मान्छेलाई खेद्ने भाइ हो। मान्छे अगाडि लागेपछि लाग्ने हो, सही कुरा के हो भनेर। त्यस कारण हामी अगाडि लाग्ने हो। हामीले पनि त्यही गरे अब के हामीलाई सोधेन, कतिपय माओवादी साथीहरूले टोपबहादुर चन्द्रहरूले सोधेनन् हामीलाई भनेर यसो मुख बनाएर बस्नु भएको छ। अब अगाडि लाग्यो, अब सोधिन्छ। नेताले त अलिक परसम्म देखियो नि। हामी मोहन विक्रममा थियौँ। मोहन विक्रमले माया गर्नुहुन्थ्यो, 20 वर्ष बिताइयो, दुःख गरियो, मेहनत गरियो, स्थापित पनि भइयो। भविष्य त किन छोडियो? मोहन विक्रममा भइरहेको के हुन्थ्यो? योगा सिकाउँदा छैन, हाम्रो पनि त्यही गति हुन्थ्यो। अब माओवादी भइरहेपछि बनाइयो। अब जतिखेर राम्रो थियो, राम्रोसँग गरिएको थियो, ठिकै छ। अब त्यसको उद्धार गतिलाई ओह्रालो लगाइसक्यो, त्यहाँ बसिरहेपछि मोहन विक्रमको गति त्योभन्दा खराब त्योबेला चल्नेवाला छैन। यो साथीलाई बुझाउनु पर्नेछ, धेरै मसिगरी बुझाउनु पर्नेछ। त्यो बुझाएपछि सब ठिकठाक हुन्छ। हामी अझै अभियान चलाएको छैनौँ, हामी आन्तरिक काममा छौँ। त्यस कारणले यो आन्तरिक कामलाई सम्पन्न गरिसकेपछि अब हामीले देशव्यापी रूपमा र यो जिल्लामा पनि हामीले अबका दिनहरू, अबका वर्ष र महिनाहरू, अबका दिनहरू उथलपुथलका दिनहरू हुनेछ। त्यो तरङ्ग ल्याउने दिन हुनेछन्, त्यो अर्घाखाँचीले पनि पुष्टि गर्नेछ। हामी त्यसरी लानेछौँ, त्यसरी एकताबद्ध गरेर भने जानेछौँ। यो अधिवेशनले हामीलाई त्यो सन्देश दिनेछ। वैचारिक राजनीतिक रूपमा, साङ्गठनिक रूपमा र हामीले नेतृत्वको हिसाबले पनि एउटा खुला दिलले सकेसम्म सर्वसम्मत नभए हामी विधिसङ्गत तरिकाले हामी अगाडि बढ्नेछौँ र यो अधिवेशनको पुनः सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। हार्दिक आभार सहित धन्यवाद। हाम्रो पार्टीका आदरणीय केन्द्रीय सचिव कार्यक्रम उद्घाटन सत्रको करिब अन्तिम चरणमा आइपुगेका छौँ। मलाई लाग्छ हाम्रो थुप्रै अतिथि कमरेडहरू, पार्टीका जिम्मेदार नेता कमरेडहरू, विभिन्न जनसङ्गठनका नेता कमरेडहरू सबैलाई हामीले अतिथि आसन ग्रहण गराउने र मञ्चमा तपाईँको चाहिँ शुभकामना मन्तव्य दिने शुभ अवसर प्रदान गर्न सकिएन। त्यसको निम्ति आयोजकको तर्फबाट क्षमा चाहन्छु र हामीले कार्यक्रमलाई सकेसम्म जति सक्दो अलिकति छोटो फदिलो बनाउन हामीले खोजिरहेका थियौँ। त्यसका बावजुद पनि टाइम भइरहेको छ। विभिन्न सुझावहरू आइरहेका छन् साथीहरूका। छिटोभन्दा छिटो बन्द सत्रमा लगेर कार्यक्रम अगाडि बढाउनु पर्यो भन्ने कुरा पनि आइरहेका छन्। त्यसो भएको हुनाले यो कार्यक्रममा थुप्रै हाम्रा प्रतिनिधि पर्यवेक्षक लगायत कतिपय ठाउँबाट आज शुभेच्छुक साथीहरू समेत एकाध उपस्थित हुनुहुन्छ। उहाँ धेरै नै पछिल्लो चरणको पार्टीको राजनीतिक समसामयिक र हाम्रो आन्तरिक जीवन पार्टीको यहाँले सबैले सुनिसक्नु भएको छ। निश्चित रूपमा अर्घाखाँचीको सिङ्गो नेकपा एमालेलाई अगाडि बढाउने र सिङ्गो नेकपा एमालेको जिल्ला कमिटी नयाँ ढङ्गले निर्वाचित गर्ने कुरामा यहाँ सबै अगाडि बढ्नुहुनेछ र यो कार्यक्रममा धेरै हाम्रो सहयोगी दाताहरू हुनुहुन्छ, शुभेच्छकहरू हुनुहुन्छ, सहयोगकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले भोलिका दिनमा सम्झना गर्नेछौँ र यो कार्यक्रमलाई अब औपचारिक हिसाबले समापन गर्नको निम्ति नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य तथा अर्घाखाँची जिल्ला अध्यक्ष चेतनारायण आचार्यजीलाई अनुरोध गर्दै म सञ्चालक यहाँबाट बिदा चाहन्छु। धन्यवाद। अभिवादन। धन्यवाद सचिव कमरेड। 8औं जिल्ला अधिवेशनको प्रमुख अतिथिको रूपमा आउनुभएका नेकपा एमाले केन्द्रीय कमिटीका सचिव, अर्घाखाँची जिल्लाका आशा र भरोसाका केन्द्रबिन्दु आदरणीय नेता कमरेड टोपबहादुर रायमाझीज्यू, पार्टी केन्द्रीय कमिटीका सदस्य तथा अर्घाखाँची जिल्लाका इन्चार्ज कमरेड चन्द्रबहादुर खड्काज्यू, पार्टी केन्द्रीय कमिटीका सदस्य तथा अर्घाखाँची जिल्लाका सह इन्चार्ज कमरेड बोमबहादुर विकज्यू, पार्टी केन्द्रीय कमिटीका पूर्व सदस्य, अर्घाखाँची जिल्लाका पूर्व इन्चार्ज, पार्टी केन्द्रीय कमिटीका सल्लाहकार परिषदका सदस्य, आदरणीय नेता कमरेड नजिर मियाज्यू, पार्टी केन्द्रीय कमिटी सल्लाहकार परिषद सदस्य कमरेड नरेन्द्र कुमार छेत्रीज्यू,
पार्टी केन्द्रीय कमिटी सदस्य सल्लाहकार परिषद सदस्य कमरेड लक्ष्मण रायमाझीज्यू, प्रदेश कमिटीका सचिवालय सदस्य कमरेड माननीय रामजी प्रसाद घिमिरेज्यू, प्रदेश कमिटीका नेता कमरेडहरू, पार्टी केन्द्रीय कमिटीका शिक्षा विभाग, पूर्व शिक्षा विभाग सदस्य र अर्घाखाँची जिल्लाका नेता कमरेड भोजबहादुर शाहज्यू, सम्पर्क नेकपा एमाले सम्पर्क समन्वय लुम्बिनी सम्पर्क समन्वय कमिटीका नेता कमरेडहरू, अर्घाखाँची सम्पर्क मञ्चका अध्यक्षज्यू, प्रदेश सल्लाहकार कमिटीका नेता कमरेडहरू, प्रदेश ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्य कमरेडहरू, पत्रकार साथीहरू र आज यो भव्य अधिवेशनमा 61 वडाकै प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय प्रतिनिधि मित्रहरू, पार्टी जिल्ला कमिटीका पदाधिकारी साथीहरू, जिल्ला कमिटीका सम्पूर्ण सहयोगदा कमरेडहरू, आज हामी जुन लक्ष्य र उद्देश्य बोकेर यो अर्घाखाँची जिल्लाको नेकपा एमालेको पार्टी कामलाई अझै सुव्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति एउटा सबल सक्षम नेतृत्व चयन गर्ने र यो बीचमा 7औं जिल्ला अधिवेशनदेखि आजको मितिसम्म पार्टीले गरेका हरेक काम कारबाहीहरूको बारेमा सविस्तार समीक्षा गर्ने त्यो सोच र उद्देश्य राखेर यहाँ उपस्थित हुनुभएको छ र त्यति मात्र होइन, आगामी दिनको कार्य योजना तय गर्ने अर्घाखाँची जिल्लाको सन्दर्भमा नेकपा एमालेको सांगठनिक कामलाई कसरी अगाडि बढाउने, वैचारिक कामलाई कसरी अगाडि बढाउने, विकास निर्माणका कार्यहरूलाई कसरी अगाडि बढाउने, समग्र यो अर्घाखाँची जिल्लालाई कसरी समृद्ध जिल्लाको रूपमा निर्माण गर्ने त्यो सोच र उद्देश्य राखेर आज यहाँहरू उपस्थित हुनुभएको छ। मलाई लाग्छ त्यो गहन जिम्मेवारी बोकेर यहाँ उपस्थित हुनुभएको छ र यहाँहरू त्यो जिम्मेवारी पूर्ण रूपले सफलता हासिल गर्नको निम्ति लागि पर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। किनकि अब यो अर्घाखाँची जिल्लाको भाग्य र भविष्य, नेकपा एमालेको भाग्य र भविष्य कस्तो बनाउने भन्ने सन्दर्भमा त्यो निर्माणकर्ता भनेको तपाईहरु नै हो र तपाईहरुले नै यो अर्घाखाँची जिल्लाको भाग्य भविष्य निर्माण गर्ने त्यो गहन जिम्मेवारी र दायित्व तपाईहरुको काँधमा नेकपा एमालेका समर्थक शुभचिन्तकहरू र आज जो यो कार्यक्रममा सहभागी हुन पाउनु भएको छैन, सबै 9600 पार्टी सदस्यहरूको तपाईहरु साझा चाहना र भावना बोकेर यहाँ आउनु भएको छ र मलाई लाग्छ तपाईहरुले गर्ने निर्णय, तपाईहरुले लिने निर्णय भनेको अत्यन्तै विचार पुर्याएर लिनुहुन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु र यहाँ धेरै कुराहरू पूर्ववक्ता कमरेडहरूले गरिसक्नु भएको छ। म त्यतापट्टि जान चाहदैन। 69 साल फागुन महिनामा यहाँहरूले मेरो नेतृत्वमा अर्घाखाँची जिल्लाको
नेकपा एमालेको पार्टी कामलाई अगाडि बढाउनको निम्ति जुन यहाँहरूले गहन जिम्मेवारी सुम्पिनु भएको थियो त्यो जिम्मेवारीलाई समयमै हस्तान्तरण गर्न सकिएन। त्यसमा हाम्रा पूर्व इन्चार्ज कमरेडले पनि बताइसक्नु भएको छ र स्वाभाविक रूपमा 3 कार्यकाल यो जिल्ला कमिटीले 3 कार्यकाल पूरा गरेको छ। हामीले चाहँदै पनि हामी समयमा अधिवेशन गर्न सकेनौं। त्यसको निम्ति म यो हल समक्ष क्षमा याचना गर्नै पर्छ। तर हाम्रो चाहनाले मात्रै हुँदो रहन्छ। पार्टी केन्द्रीय कमिटीले अनुमति नदिएसम्म जिल्ला अधिवेशन गर्ने त्यो छुट हामीलाई छैन। हामी स्वाभाविक रूपमा 73 सालको फागुनमा हामी अधिवेशन गर्नु पर्थ्यो। तर 74 सालमा निर्वाचनको सम्मुखमा अधिवेशन नगर्दै भइन्छ। पार्टी केन्द्रीय कमिटीको निर्णय भइसकेपछि तत्काल हामी चाहँदै पनि हामी त्यति बेला जिल्ला अधिवेशन गर्न सकेनौं र जब 74 सालमा निर्वाचन सम्पन्न भयो, 74 सालमा निर्वाचन सम्पन्न भइसकेपछि फेरि पार्टी एकताका कुराहरू अगाडि आए र पार्टी एकता पनि 75 सालमा पुग्दा पार्टी एकता पनि भयो र त्यो एकता भइसकेपछि हामी झन्डै 2-2.5 वर्षको पिरियड हामी त्यतिकै गुज्रिन पुग्यौं र पार्टीभित्र फेरि असामान्य परिस्थिति निर्माण हुन पुग्यो र यी यावत कारणले हामी विडम्बना गर्नुपर्छ। 9 वर्ष 10 महिना यो मेरो नेतृत्वको जिल्ला कमिटीले बाध्य भएर व्यतीत गर्न पुग्यो र यो बीचमा पार्टीलाई जोगाउनको निम्ति र पार्टीलाई अझै यो अर्घाखाँची जिल्लामा एक ढिक्का राख्नको निम्ति विभिन्न संक्रमणकालीन पिरियडमा हामीले ठुला कमिटीहरू पनि निर्माण गर्न पुग्यौं। हामीले धेरै सदस्य कमरेडहरूलाई जिल्ला आयोजक कमिटीका सदस्यहरू पनि हामी बनाउन पुग्यौं र सबैको साझा प्रयत्नले अर्घाखाँची जिल्लामा चाहे त्यो नेकपा एमाले र नेकपा माओवादी विभाजन हुँदाको कुरा गर्नुहोस्, चाहे त्यो अहिले नेकपा एमालेबाट माधव नेपाल समूह बाहिरिने सवालमा अर्घाखाँची जिल्लामा हामी खासै क्षति हुनबाट हामी रोक्न सफल भयौं। यो तपाईहरुको सबैको साझा प्रयत्नले भएको हो भन्ने मैले ठानेको छु, किनकि यसमा हामीले भनेको केवल सहजीकरण गरेर नेतृत्व गर्यौं, तर विशेष गरेर भूगोलमा ग्रास रुडमा यहाँहरू जुन 70 साल उभिए झै पार्टीको पक्षमा दृढतापूर्वक उभिनुभयो, त्यसैको परिणाम आज अर्घाखाँची जिल्लाको सन्दर्भमा हामी पार्टीलाई एक ढिक्का बनाएर राख्न सफल भएका छौं भन्ने, त्यो गर्व गर्न लायक खालको पार्टी निर्माण गरेका छौं भन्ने म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। र यसको सम्पूर्ण श्रेय भनेको तपाईहरुकै हो। हजुरहरु तपाईहरुकै साझा प्रयत्नले, तपाईहरुकै मेहनतले, तपाईहरुको दृढ इच्छा शक्तिले यो पार्टीलाई यो अवस्थासम्म ल्याउन हामी सफल भएका छौं र आज आएर हामी यो ऐतिहासिक 8औं जिल्ला अधिवेशन हामी को सम्मुखमा आएका छौं र अब उद्घाटन सत्र पनि करिब अब हाम्रो समापन हुने दिशातर्फ अगाडि बढिरहेको छ र हामी छिटै बन्द सत्र सुरु गर्नेछौं र बन्द सत्रमा हामीले अहिलेसम्म 2069 साल फागुन देखि यताको समग्र हामी राजनीतिक सांगठनिक परिस्थितिको बारेमा समीक्षा गर्नेछौं।
र त्यो राजनीतिक सांगठनिक प्रतिवेदन प्रस्तुत गरिनेछ र त्यसमा हामी छलफल गरेर त्यसलाई पारित गरेर अगाडि बढ्नेछौँ र यो बीचमा हामीले गरेका आर्थिक क्रियाकलापको बारेमा पनि तपाईहरु समक्ष प्रतिवेदनको रूपमा हामीले प्रस्तुत गर्नेछौँ र यहाँ कमरेडहरूले त्यसपछि हामी निर्वाचन प्रक्रिया तर्फ हामी लाग्नेछौँ। त्यसको निम्ति पनि हाम्रो निर्वाचन आयोग निर्माण भइसकेको छ र त्यसलाई केन्द्रीय निर्वाचन आयोगले विधिवत रूपमा मान्यता दिइसकेको छ। कमरेड केबी भुषालको नेतृत्वमा उहाँको नेतृत्वमा 15 सदस्यीय निर्वाचन आयोग निर्माण भएको छ र त्यसले आफ्नो काम कारबाहीलाई पनि अगाडि बढाइरहेको छ र तुरुन्तै बन्द सत्र सुरु भइसकेपछि आफ्नो कार्यक्रम पनि उहाँहरूले प्रस्तुत गर्नुहुनेछ। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। कमरेडहरू, यहाँ केही कुराहरू आएका छन्, यहाँलाई थाहा छ। कहिलेकाहीँ अब म चाहन्छु अहिलेसम्म सायद यही हलमा सबै साथीहरू हुनुहुन्छ, कतिपय विषयवस्तु अलिकति थोरै यो जे विषयहरू उठ्न हुँदैन थियो ती विषयहरू उठान हुन थालिरहेका छन्। त्यो कम्युनिस्ट पार्टीको निम्ति त्यो अत्यन्तै घातक हुन्छ भन्ने मैले ठानेको छु। आज यो बीचमा यो 9 वर्ष 10 महिनाको बीचमा सायद मलाई लाग्छ कुनै पनि गाउँको कुनै पनि ठाउँको अथवा कुनै पनि कमरेडको सवालमा कुनै किसिमको भेदभाव अथवा कुनै कहीँ कतै अल्गो होचो हेर्ने सवालमा कहीँ कतै कमी कमजोरी भएका छन् भने त्यसको म यहाँ समक्ष काम छोपेर उठबस गर्न म आफू तयार छु। होइन भने यस्ता वैघात कुराहरूलाई उठान गरेर कार्यकर्ताहरूको मनस्थिति विभाजन गर्ने र जबरजस्त ढङ्गले क्षेत्रीयता र उसका कुराहरू उठान गर्नु भनेको त्यो युक्तिसङ्गत हुँदैन भन्ने मलाई लाग्छ। त्यो कम्युनिस्ट पार्टीभित्र सुहाउने कुरा त्यो सुहाउने नारा हो भन्ने मैले ठान्दैन। यो कुरामा पनि सबै प्रतिनिधि कमरेडहरूको ध्यान जान जरुरी छ भन्ने मैले ठानेको छु। सायद अर्घाखाँची जिल्लै होला, नेकपा एमाले नै होला, सबै कार्यकर्ताहरूको निम्ति नेतृत्वले हरेक ठाउँमा ध्यान पुर्याएको छ। यो म दाबीका साथ भन्न चाहन्छु। हरेक गाउँ ठाउँको सवालमा नेकपा एमाले चिन्तित छ। चाहे यहाँका हरेक विकास निर्माणका कुराहरूलाई पनि साझा ढङ्गले समानुपातिक ढङ्गले वितरण प्रणालीलाई अवलम्बन गर्नुपर्छ भन्ने त्यो सोच र उद्देश्य राखेर अगाडि बढिरहेका छ। त्यसो भएर यसमा कसैले पनि क्षेत्रीयताका कुराहरूलाई उठान गरेर कार्यकर्ताको मनोभावनामा विभाजनको रेखा नकोर्नको निम्ति म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र कमरेडहरू, मैले यहाँहरूलाई भन्ने गरेको छु, नेतृत्व निर्माण गर्ने सवालमा पनि मैले तत्त ठाउँका इन्चार्ज कमरेडहरू, अध्यक्ष कमरेडहरू र त्यहाँका अन्य नेता कमरेडहरूको चाहना र भावनालाई बुझेर यो पटक हामीले नेतृत्व निर्माण गर्दा गाउँलाई आधार मानेर गाउँपालिकालाई अथवा नगरपालिकालाई आधार मानेर नेतृत्व निर्माण गर्नुपर्छ भन्ने त्यो सोच र उद्देश्यका साथ अगाडि बढेका छौँ। विगतमा हामी त्यसो गर्ने थिएनौँ। खुला सदस्य होइन, हामी यहीँबाट निर्वाचन गर्थ्यौँ अनि गएर धेरै एकै ठाउँबाट मात्रै प्रतिनिधित्व हुने र दूरदराजका गाउँहरू खाली हुने र बाहिरबाट नेतृत्व पठाउन पर्ने र काम अस्तव्यस्त हुने त्यो परिस्थितिलाई समेत मध्यनजर गरेर
यो पटक हामी पदाधिकारीका 5वटा पदहरूलाई जिल्ला स्तरीय आधार मानेर तोदेखि बेगरका 85वटा पदहरू हामी पालिकालाई आधार मानेर विभाजन गरेका छौँ। भौगोलिकताको आधारलाई पनि हामीले त्यसमा मापन गरेका छौँ। सदस्यताको आधारलाई पनि हामी मापन गरेका छौँ। नेताहरूको फोलोलाई पनि हामी त्यहाँ हेरेका छौँ। हेरेर त्यो पछि निर्वाचन कमिटीले निर्वाचन कसरी गराउने भन्ने सन्दर्भमा तपाईहरु बीचमा त्यो कुरा अवश्य पनि प्रस्तुत गर्ने नै छ र त्यही आधारमा यहाँ पूर्व वक्ता कमरेडहरूले पनि भन्नुभएको छ। अब हामी कमिटीमा हामीले नेतृत्व गराउँदा हामीले पूर्ण रूपले समावेशिताको आधारलाई अवलम्बन गर्नुपर्ने त्यो हामीलाई बाध्यात्मक अवस्था छ। त्यसको निम्ति हामीले दलितको प्रतिनिधित्व गराउने छौँ, जनजातिको प्रतिनिधित्व गराउने छौँ, अनि गएर महिलाको 33% प्रतिनिधित्वलाई हामी सुनिश्चितता गरेका छौँ र त्यति अनि बाँकी रहेको खुला क्षेत्रबाट कमरेडहरू आउनुहुनेछ र आउँदा स्वाभाविक रूपमा पहिलाको कमिटी भन्दा अहिलेको कमिटी सानो आकारको बन्दैछ। कमरेडहरू 90 जनाको हामी कमिटीमा सीमित हुनुपर्ने त्यो विधानले हामीहरूलाई बाध्यता गरेको छ र अहिले हामी बहाल रहेका जिल्ला कमिटीका नेता कमरेडहरू पनि कतिपय ठाउँहरूमा हामीले बिदा लिनुपर्ने परिस्थिति पनि निर्माण हुँदैछ। यसलाई पनि कमरेडहरूले असहज मान्नुहुने छैन, किनकि पार्टीले तपाईहरुलाई जो कमरेडहरू अहिले यो ऋणभित्र छिर्न सक्नुहुन्न उहाँहरूको हकमा पनि पार्टीले उचित व्यवस्थापन गरेर तपाईहरुलाई जिम्मा दिनेछ। किनकि पार्टी जिल्ला कमिटी भित्र पनि विभिन्न खालका विभागहरू छन्, विभिन्न खालका निकायहरू हुन्छन् र सल्लाहकार कमिटीहरू पनि हामी निर्माण गर्छौं र त्यहाँभित्र पनि हामी बाँकी रहेका साथीहरूलाई त्यहाँभित्र पनि हामी समावेश गर्न सक्छौं र जो कमरेडहरू भोलि गएर हामी प्रदेशका विभागहरूमा अनि प्रदेशका सल्लाहकार कमिटीमा र केही कमरेडहरूलाई हामी 10 जना कमरेडहरूलाई हामी प्रदेश कमिटीमा पनि हामी समावेश गर्न सक्छौं र यसरी जिल्ला कमिटीमा नपर्दैमा अनि फेरि हामी पार्टी जिम्मेवारीबाटै अनि अब वञ्चित भयौं कि भनेर कसैले सोच्न पर्ने अवस्था त्यो पार्टीले जिम्मे हुन दिने छैन। यो कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउँदै आज हामी राति 8 बजेसम्म हामीले यो बन्द सत्रलाई अगाडि बढाउने छौं। आजै हामी राजनीतिक, सांगठनिक र आर्थिक प्रतिवेदन पास गर्ने छौं र निर्वाचनको कार्यक्रममा हामी प्रवेश गरेर आजै हामीले उम्मेदवारी फारम हामी वितरण गर्ने गरी अगाडि बढ्ने छौं। त्यतिन्जेलसम्म जो प्रतिनिधि कमरेडहरू आउनु भएको छ, जो पर्यवेक्षक कमरेडहरू आउनु भएको छ, यहाँहरू बडो धैर्य, अनुशासित र जुन अध्यक्ष मण्डलले यहाँहरूलाई निर्देशन दिनेछ त्यो निर्देशनलाई अक्षरश पालना गरेर यहाँहरूले अर्या खाँचीको पहिचान देखाउनु नै छ भन्ने कुरामा मैले विश्वास लिएको छु। किनकि हामी अत्यन्तै अनुशासित छौं र पार्टीले गरेका निर्णयलाई हामीले अक्षरश कार्यान्वयन गर्दै पनि आएका छौं र कसम खाएका छौं अर्या खाँची जिल्लाको नेकपा एमालेलाई अझै सुदृढ, अझै सबल, अझै सक्षम बनाएर अगाडि बढाउने जुन कसम खाएर हामी यहाँ उपस्थित भएका छौं त्यो महान कार्यमा यहाँहरू सबै शरीक भएर सक्रियतापूर्वक ढंगले राजनीतिक, सांगठनिक प्रतिवेदनमा सुझाव दिने सवालमा, आर्थिक प्रतिवेदनमा सुझाव दिने सवालमा र विशेष गरेर नेतृत्व चयनको सवालमा यहाँको उल्लेखनीय भूमिका रहनेछ भन्ने कुरामा मैले विश्वास लिँदै आजको यो कार्यक्रम समापन गर्नुभन्दा पहिले मैले अबका बन्द सत्रका कार्यहरूलाई, कामलाई अगाडि बढाउनको निम्ति मैले यहाँहरू समक्ष
अध्यक्ष मण्डलको प्रस्ताव गर्न चाहन्छु। अध्यक्ष मण्डलको अध्यक्षमा कमरेड चन्द्रबहादुर खड्का, सदस्यमा कमरेड बोमबहादुर विश्वकर्मा, सदस्यमा कमरेड नजिर मिया, सदस्यमा कमरेड नरेन्द्र कुमार छेत्री, सदस्यमा कमरेड लक्ष्मण राईमाझी, सदस्यमा कमरेड रामजी प्रसाद घिमिरे, सदस्यमा कमरेड जाल्पा भुषाल, सदस्यमा कमरेड जनार्दन खनाल। यहाँहरूलाई अध्यक्ष मण्डलको निम्ति यो हल समक्ष मैले यो नामावली पेश गरेको छु। यदि यहाँहरूलाई ठिक लाग्छ भने ताली बजाएर पास गरिदिनको निम्ति म अनुरोध गर्दछु। ल, यो पास भइसकेको छ र त्यस्तै गरेर अब यो बन्द सत्रको सम्पूर्ण काम कारबाहीलाई को बारेमा माइनेटिङ गर्ने, बस नोट गर्ने, सबै कुराहरूको त्यसलाई व्यवस्थित राख्न अभिलेख राख्न जरुरी हुन्छ। त्यो कामको निम्ति कमरेड दलबहादुर भट्टराईको संयोजकत्वमा कमरेड कुटुबुद्दिन अली, कमरेड घिमिरे, कमरेड पार्वता श्रेष्ठ, उहाँहरूलाई माइनेट कमिटीको काम कारबाहीलाई अगाडि बढाउनको निम्ति म अनुरोध गर्न चाहन्छु र निर्वाचनको कार्यलाई अगाडि बढाउनको निम्ति म कमरेड केबी भुषालको सिङ्गो टिमलाई, आयोगको टिमलाई पनि म अनुरोध गर्न चाहन्छु र यी कुराहरू यहाँहरूलाई यदि मुनासिब लाग्छ, ठिक छ भन्ने लाग्छ भने पुनः ताली बजाएर पास गरिदिनको निम्ति म अनुरोध गर्दै अब यो खुला सत्रलाई यही समापन गरेर बन्द सत्रको काम कारबाहीलाई अगाडि बढाउनको निम्ति म अध्यक्ष मण्डललाई यो माइक्रोफोन हस्तान्तरण गर्दै अब खाजाको निम्ति 20 मिनटमा हामी खाजा खाएर यहाँ भित्र प्रवेश गर्नेछौँ र प्रवेश गर्दा स्वयंसेवक साथीहरूले प्रतिनिधि कमरेडहरू र पर्यवेक्षक कमरेडहरूलाई मात्र र अतिथि कमरेडहरूलाई मात्र यो हलभित्र प्रवेश गर्न दिनुहुनेछ।